तपाईँलाई कार्यक्रममा स्वागत छ। आज पनि एनके ब्रदर्स स्टुडियो सिन्सिनाटी ओहायोबाट म कार्यक्रम प्रस्तुता नरेश गौतम कार्यक्रम लिएर आएको छु। आज कार्यक्रम विशेष रहनेछ। हामी आजको कार्यक्रममा हामी सबैलाई थाहा छ, अहिले कोरोना भाइरसको महामारी जताततै फैलिरहेको छ। धेरै मनहरूले आफ्ना प्रिय गुमाउनु भएको छ। पक्कै पनि माहौल खुसीको छैन। धेरैको मन दुखेको छ। धेरैले आफन्त इष्टमित्र गुमाएका छन्। यो समयमा हामी एकजुट भएर लाग्नुपर्छ। तपाईँ मलाई यतिखेर एनके ब्रदर्स स्टुडियो सिन्सिनाटी ओहायोबाट सुनिराख्नु भएको छ। तपाईँ मलाई कस्तो सुन्दै हुनुहुन्छ, तपाईँ मलाई हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, कृपया मलाई कमेन्ट गर्नुहोला। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ। मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने खडा गौतमलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर मलाई आउटरिच कोअर्डिनेटरमा सहयोग गर्नुहुने डिल्लु चमलगाईजी अनि मणि गौतमजीलाई पनि म अन्तर्हृदयबाट नि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामी फेसबुक लाइभ कार्यक्रममा आइसकेका छौँ। कृपया हाम्रो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला। आज हामीले पहिले प्रयास गरेका छौँ, हामी स्क्रिनमा दुईजना गेस्टहरूलाई निम्त्याउनेछौँ। म तपाईँलाई पर्खिरहेको छु, तपाईँको कमेन्ट्सहरू पर्खिनेछु म। एकछिन तपाईँ हामी समक्ष फेसबुकमा जोडिनुहुनेछ, तपाईँले हामीलाई हेर्नुहुनेछ। हामी तपाईँका कमेन्ट्सहरू, धेरै मित्र हामीलाई हेरिराख्नु भएको छ यतिखेर। तपाईँ मलाई सुन्दै हुनुहुन्छ होला पक्कै पनि। तेलचन चापागाई प्रयास कणरिया हेर्दै हुनुहुन्छ, तपाईँलाई स्वागत छ। टङ्क नेउपानेजी नियमित दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, मोटिभेसन गरिराख्नुहुन्छ, हामीलाई माया गरिराख्नुहुन्छ। नमस्कार भन्नुहुन्छ, तपाईँलाई नमस्कार। प्रभु चिमोरिया मामाश्री आउनुभएको छ। ग्रेट वर्क बाबु भन्छु, तपाईँलाई स्वागत छ। प्रयास कणेरा भाइ नमस्कार। लक्ष्मी रामदाम कालीकोटी नियमित रूपमा हामीलाई हेर्नुहुन्छ, तपाईँलाई स्वागत छ। खडा गौतम हेर्दै हुन्छ, गोमा रेग्मी हेर्दै हुन्छ। कृपया यो भिडियोलाई सेयर गर्नुहोला, धेरै मनसम्म पुर्याउनु होला। आज मैले विशेष कार्यक्रम लिएर आएको छु। अहिले हामी सम्पूर्णलाई थाहा छ, कोरोना भाइरसको महामारीले अवस्था एकदमै नाजुक छ। हेर्नुहोस्, र सिन्सिनेटीमा भएका गतिविधिहरू म अपडेट गर्न गइरहेको छु र मेरा अतिथिहरूलाई पनि म एकछिनमा निम्त्याउने छु। सर्वप्रथम तपाईँहरू समक्ष, यदि तपाईँ सिन्सिनेटी आसपासमा बस्नुहुन्छ भने र तपाईँको अवस्था नाजुक छ, धेरै मित्रहरू अनइम्प्लोइड हुनुभएको छ, काममा जानुहुन्न र जाने माहौल पनि छैन, तपाईँलाई समस्या छ, आर्थिक समस्या छ। धेरै मित्रहरू सहयोग गरिराख्नु भएको छ सिन्सिनेटी ओहायोमा। म उद्घोष गर्न चाहन्छु, प्रतिमान धमला र ख्याम धमला हुनुहुन्छ, धमला ब्रदर्स हुनुहुन्छ, उहाँहरू मेचिगनमा सहयोग गरिराख्नु भएको छ। यसै गरेर सिन्सिनेटी एरियामा नि सहयोग गरिराख्नु भएको छ। यदि तपाईँको चुलो बल्दै छैन भने, यदि तपाईँको घरमा तपाईँको चुलो बल्न गाह्रो भएको छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रतिमान धमला, खेम धमला, उहाँहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। तपाईँको दैलोसम्म तपाईँलाई करिबन 1-2 हप्तासम्म पुग्ने खाद्यान्न, फुड एन्ड ग्रोसरिजहरू तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सहयोगी मनप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरेर भर्खरै गत हप्ता इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट, जुन इन्टरनेसनल होम केयर र अमेरिकेयरले सिन्सिनेटी धेरै एरियामा, तर विशेष सिन्सिनेटीमा ह्यान्ड सेनिटाइजर, ग्लोभ्स, मास्क उपलब्ध गराउनु भयो। तपाईँहरूलाई पनि धेरै धन्यवाद। यसरी उठेर आफ्नो निजी स्वार्थभन्दा माथि उठेर सामाजिक सेवामा लाग्नु भएको छ। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। र आज कार्यक्रम विशेष छ। यतिखेर मलाई 31जना मित्रहरू हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आज मैले बिल्कुलै पृथक फेसबुक लाइभ लिएर आएको छु। अहिले परेको अवस्थामा हाम्रो समाजमा दिल खोलेर सहयोग गर्ने सहयोगी मनहरूलाई आज यस फेसबुक लाइभमा लिएर आउनेछु म। आजको कार्यक्रममा विशेष मैले आदरणीय दाइ तारा दाहाल हुनुहुन्छ, हेल्दी होम केयर ह्युमन रिसोर्स म्यानेजर हुनुहुन्छ, अनि सिन्सिनेटीमा नेपाली ल्याङ्ग्वेज एन्ड आर्ट सेन्टरका अभियन्ता पनि हुनुहुन्छ, जहाँ बच्चाबच्चीलाई नेपाली सिकाइन्छ। अहिले विशेष कोरोना भाइरसका कारणले अहिले स्थगित गरिएको छ। म दाइलाई स्क्रिनमा ल्याउनेछु। यसै गरेर सानो उमेरदेखि नै समाज सेवामा तल्लीन प्यारी बहिनी मुना भण्डारी, जो नेसनल युथ एडभोकेट प्रोग्राममा फ्यामिली केस कोअर्डिनेटर हुनुहुन्छ र अहिले युनिभर्सिटी अफ न्यू इङ्ग्ल्यान्डबाट मास्टर गर्दै हुनुहुन्छ। उहाँहरू ब्रेभ एउटा अभियान छ
ब्रेभ एउटा अभियान छ, बुटनिस रेस्पोन्स एसिस्टेन्स भलन्टियर एफोर्ट भन्ने एउटा ब्रेभ अभियान छ। यो अभियानलाई आत्मसात गरेर परेका व्यक्तिहरूलाई सहयोग गर्न तत्पर हुनुहुन्छ र त्यो ब्रेभ टिमलाई, सम्पूर्ण ब्रेभ टिमलाई नै प्रतिनिधित्व गरेर कार्यक्रममा आउनुभएको छ। मलाई यतिखेर करिबन 45 जना मित्रहरू हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार। तपाईँलाई कार्यक्रममा स्वागत छ। यतिखेर हामी इन निड फ्यामिली, सिन्सिनाटीमा बसोबास गर्नुहुने इन निड फ्यामिलीलाई के कस्तो सहयोग कसले कहाँबाट कसरी गर्न सकिन्छ र गरिरहेका छौँ भन्ने कुरो लिएर आएको छु र म कार्यक्रममा स्वागत गर्न चाहन्छु आदरणीय दाई तारा दाहाल र बहिनी मुना भण्डारी। तपाईँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू, धन्यवाद। निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ। आफ्नो निजी स्वार्थभन्दा माथि उठेर समाज सेवामा तल्लीन हुनुहुन्छ। तपाईँहरूलाई एकदमै ह्याट्सअप। तपाईँहरूको कामलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ र तपाईँको काम, तपाईँको अहोरात्र खटानले आज सिन्सिनाटीका कयौँ घरहरूमा चुलो जलिरहेका छन्। धेरै धेरै अभावको परिवारलाई राहत पुगेको छ, सहयोग पुगेको छ। धेरै व्यक्तिहरूले आफ्नो गाँसबाट अलिकति काटेर यो जुन ब्रेभले अभियान ल्याएको छ यसमा सहयोग गर्नुभएको छ अनि तपाईँले त्यो सहयोगलाई ती मान्छेसम्म पुर्याउने अहोरात्र अहोदिन खटेर काम गरिराख्नु भएको छ। तपाईँहरूप्रति म लगायत सम्पूर्ण यस कार्यक्रमलाई हेर्ने मित्रहरू धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आज म यस सेरोफेरोमा रहेर ब्रेभ जुन छ यसकै सेरोफेरोमा रहेर म तपाईँहरूसँग भलाकुसारी गर्नेछु। एउटा अभियान हो यो, बुटनिस रेस्पोन्स एसिस्टेन्स भलन्टियर एफोर्ट एउटा अभियान हो र सम्पूर्ण यस कार्यक्रम हेर्ने दर्शक श्रोता मित्रहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो ब्रेभ बिल्कुलै यो त एउटा नन प्रफिट अर्गनाइजेसन पनि होइन, यो त एउटा अभियान मात्र हो र यो अभियानमा तपाईँको सहयोग हामीलाई एकदमै आवश्यक परेको छ। हेर्नुहोस्, तपाईँको अलिकति सहयोगले कसैको घरमा चुलो बल्छ। हेर्नुहोस् त, कसैको परिवार सुरक्षित बस्छ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँ यो ब्रेभ मार्फत सहयोग गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेख्न सक्नुहुन्छ। म तपाईँलाई यति सहयोग गर्न चाहन्छु भनेर लेख्नुहोस्। म तपाईँको नाम, तपाईँको सहयोग रकम उद्घोष गर्नेछु अनि तपाईँ बिस्तारै गोफन एकाउन्टमा या सहयोगी कहाँ पठाउन सकिन्छ यी कुराहरू म बिस्तारै तपाईँहरूसँग छलफल गर्नेछु। अबको बसाइमा म तपाईँ समक्ष विशेष प्रश्नहरू राख्न चाहन्छु र अहिले ब्रेभलाई प्रतिनिधित्व गरेर आदरणीय दाई तारा दाहाल र बहिनी मुना भण्डारी हामी समक्ष जोइन हुनुभएको छ र म पहिलो प्रश्न राख्न चाहन्छु मुना बहिनीलाई। मुना भण्डारी हुनुहुन्छ, सानो उमेरदेखि नै समाज सेवामा लाग्नु भएको छ। तपाईँका कदमहरू यसरी नै अगाडि बढिरहन् र पहिलो प्रश्न तपाईँलाई म यो धेरै मित्रहरूले जान्न आवश्यक छ जुन बुटनिस रेस्पोन्स एसिस्टेन्ट भलन्टियर एफोर्ट ब्रेभ र ब्रेभ अभियानको पृष्ठभूमि बताइदिनुहोस् अलिकति। कसले कहाँबाट कहिले सुरु गर्नुभयो यो ब्रेभ? अलिकति यसको पृष्ठभूमि कृपया बताइदिनुहोस् सम्पूर्ण दर्शक श्रोता महानुभावलाई। हजुर, थ्याङ्क यू दाई। नमस्ते सबैजना। फर्स्टमा यो ब्रेभ प्रोजेक्ट चाहिँ कोलम्बसबाट हो। जब यो कोरोना भाइरसको महामारी अमेरिकामा स्टार्ट भयो त्यसले चाहिँ सबैभन्दा धेरै इमिग्रेन्ट फ्यामिलीहरूलाई असर गर्यो अनि त्यस पछाडि सुदर्शन दाई लगायत सम्पूर्ण कोलम्बसको कम्युनिटी मेम्बर्सहरूले हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा पनि केही गर्नुपर्छ भन्ने लागेर उहाँहरूले ब्रेभ प्रोजेक्ट मोडल स्टार्ट गर्नुभयो। त्यस पछाडि मैले पनि त्यो प्रोजेक्टलाई हेरिरहेको थिएँ अनि किन कोलम्बसमा मात्रै स्टार्ट गर्नु, हामीले अरू ठाउँमा सिन्सिनाटीमा पनि सुरु गर्नुपर्छ यो प्रोजेक्ट, किनकि सिन्सिनाटीमा पनि धेरै भुटनिस पपुलेसन छ। हाम्रो कम्युनिटीमा यो प्रोजेक्टको धेरै असर पर्नेछ भनेर मैले तारा दाई लगायत सम्पूर्ण अरू कम्युनिटी मेम्बर्सहरूमा रिच आउट गरेँ अनि हामी सबैको सरसल्लाह र सुझावको अनुसारले यो प्रोजेक्ट हामीले सिन्सिनाटीमा पनि स्टार्ट गऱ्यौँ। थ्याङ्क यू सो मच। एकदमै राम्रो इनिसिएसन भएको छ, राम्रो कार्यक्रम ल्याउनु भएको छ। यो अवस्थामा, यो घडीमा हाम्रो संस्कार हो, हामीले परेको खण्डमा सहयोग गर्नुपर्छ। यो एउटा हाम्रो संस्कार हो। हामी उहीँ शिविरमै बस्दादेखि पल्लो घरमा नुन सकिँदा तेल सकिँदा अलिकति पैँचो मागेर खाएर हुर्केका मान्छे हौँ। हामीले संस्कार सानैदेखि सिकेको छ। यति राम्रो कार्यक्रम ब्रेभ ल्याउनु भएको छ र यस कार्यक्रम मार्फत कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरूलाई सिन्सिनाटी एरियामा, कोलम्बस एरियामा र विभिन्न एरियामा ब्रेभ मार्फत सहयोग गरिराख्नु भएको छ। तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र जसले यो कार्यक्रम ब्रेभ
अभियान सुरु गर्नुभयो। तपाईँ सम्पूर्णलाई हृदयबाट नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यतिखेर हामीलाई 60जना मित्रहरूले हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई एकमुष्टमा कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कृपया भिडियोलाई सेयर गर्नुहोस्, धेरै मनसम्म पुग्नेछ। जसलाई सहयोगको खाँचो पर्छ उहाँसम्म पुग्नेछ। तपाईँले यो भिडियोलाई कृपया सेयर गर्नुहोला। धेरै मित्र हेरिराख्नु भएको छ। विष्णु खडेलजी हेर्दै हुनुहुन्छ, समाज सेवामा उहाँ पनि एकदमै तल्लीन हुनुहुन्छ। तपाईँलाई स्वागत छ। लक्ष्मी रामदाङ कालीकोटे, इट्स ग्रेट जब एन्ड असम भन्नुहुन्छ, थ्याङ्क यू सो मच। करण ब्रदर हेर्दै हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धेरै मित्र हेर्दै हुनुहुन्छ, तपाईँलाई एकमुष्ट रूपमा कार्यक्रममा स्वागत छ। अबको प्रश्न म आदरणीय दाई तारा दाहाललाई राख्न चाहन्छु। यो ब्रेभ सिन्सिनाटी एउटा अभियान छ, यसलाई सिन्सिनाटीसम्म ल्याइपुर्याउँदा कतिको गाह्रो पर्यो तपाईँलाई र तपाईँ सम्पूर्ण टिमलाई? किनभने तपाईँहरू यो ब्रेभ सिन्सिनाटी टिमको 2 जना आउनुभएको छ आज। धेरै मित्रहरू पछाडि हुनुहुन्छ, सबैलाई स्क्रिनमा ल्याउन त सकिएन। तपाईँहरू उहाँलाई रिप्रेजेन्ट गरेर आउनुभएको छ। तपाईँले यो ब्रेभ सिन्सिनाटीसम्म ल्याउन तपाईँहरूलाई कतिको गाह्रो पर्यो र यो ब्रेभ जुन अभियान छ यसले कस्तो कस्तो सहयोग गर्छ, कसलाई कस्तो रूपको सहयोग गर्छ, अलिकति तपाईँको तर्फबाट यसलाई अलिकति स्पष्टीकरण दिनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा नमस्कार। म तारा दाहाल। यो अवश्य पनि एउटा एकदमै राम्रो प्रोजेक्ट हो। केही पनि थाहा थिएन, मुना बहिनीबाटै मैले पनि सुनेको हौँ। उहाँले हामीसँग रिच आउट गर्नुभयो। कोलम्बसमा जुन मोडलमा गइरहेको छ त्यही मोडलमा हामीले सिन्सिनाटीमा पनि गरौँ भन्ने विचार आयो र यसमा चाहिँ सुदर्शनजी कोलम्बस उहाँसँग समन्वय गरेर हामीले पहिला त एउटा ग्रुप फर्म गऱ्यौँ। को यसमा समावेश हुने, कसरी गर्ने भन्दाखेरि जस्तो उहाँको मोडल छ, तपाईँहरूले सकभर हाम्रो नरेश भाइ तल स्क्रिनमा देखिन्छ होला, विटनेस रेस्पोन्स एसिस्टेन्स भोलिन्टियर एफर्ट एउटा ब्रेभको मोडेल छ। त्यो मोडेलमा देखिन्छ, तपाईँहरूले देख्नुहुन्छ। पहिला सुरुमा फोन कल स्क्रिनिङ, रेफरल, रिसोर्स सप्लाइज, त्यस पछाडि सप्लाइज फुड, यही मोडेलमा रहेर हामीहरूले पनि काम गर्ने भनेर हामीले ओरिएन्टेसन लियौँ। हामीले 1-2 हप्ता लाग्यो एकदम ओरिएन्टेसन गर्नको लागि। अनि भोलिन्टियर, त्यतिकै हामीले भोलिन्टियरको आवश्यकता भएको हुनाले भोलिन्टियर हामीले खोज्यौँ। यसमा चाहिँ हामी जो छौँ ले विभिन्न ठाउँको मान्छे, विभिन्न पेसाको मान्छे संलग्न हुनुपर्ने हुनाले हामीहरूले स्पेसली त मेडिकल फिल्डमा कार्यरत हाम्रा सिन्सिनाटीमै भएका नर्सहरूसँग हामीहरूले रिच आउट गऱ्यौँ, नेपाली भाषा बोल्ने। अनि हामीसँग डाक्टर साहबहरू पनि हुनुहुँदो रहेछ, जुन सुदर्शनजीले हामीलाई कन्ट्याक्ट गराइदिनु भयो। साथमा यही सिन्सिनाटीमा रहेका डाक्टरहरू, नेपाली मूलका डाक्टरहरू हुनुहुन्छ, नेपाली भाषा बोल्ने, कुनै बेला अप्ठ्यारो परेका खण्डमा चाहिँ नेपालीबाटै उहाँहरूले बुझाउन सक्ने। डाक्टर भूपेश खड्का हुनुहुन्छ, सुधीर अधिकारी, तारा अधिकारी, उहाँहरूले पनि एकदम हामीहरूलाई यो सहयोग गर्नुभयो। ल जुनै बेला पनि हजुरहरूले हामीहरूसँग रिच आउट गर्न सक्नुहुन्छ भनेर। पक्कै पनि तारादाई अलिकति यो विषयमा कसले कहाँबाट कसरी सहयोग गर्दै हुनुहुन्छ भनेर हामी फेरि आउनेछौँ। अहिले तपाईँलाई मैले स्पेसिफिक सोध्न चाहन्छु, तपाईँ जुन अहिले ब्रेभको अभियान आएको छ सिन्सिनेटीमा, स्पेसिफिक के कस्तो परिवारलाई, कोरोना भाइरसले सङ्क्रमित परिवारलाई मात्र हो या अरू परिवारलाई, र कस्तो प्रकारको राहत तपाईँले, कस्तो प्रकारको सहयोग कसरी उपलब्ध गराउँदै हुनुहुन्छ ब्रेभ मार्फत? ठिकै छ भाइ, मैले अलिकति अगाडि ब्याकग्राउन्ड गएँ होइन, त्यसको लागि अलिक बुझ्न सजिलो होस् भनेर। जब हामीसँग पहिलो फोन यो तलको सुरुवाको ग्राउन्ड लेभलमा ब्रेभ ग्राउन्ड भन्छ, ब्रेभ ग्राउन्डमा 2टा नम्बर हजुरहरूले भेट्नुहुन्छ। त्यो नम्बरमा जो चाहिँ पोजिटिभ टेस्ट हुनुभएको छ अथवा उहाँहरूलाई त्यस्तो कुनै शङ्का लागेको छ, खोकी, अहिले मिनिमम ज्वरो आउने, रुगा खोकी लाग्ने, सुक्खा खोकी र श्वास प्रश्वास एकदम छिटो श्वास प्रश्वास बढ्ने, त्यस्तो देख्नुभयो भनेदेखि हामीलाई रिच आउट गर्नुहुन्छ। हामीले रिच आउट गर्दाखेरि म पनि छु त्यसमा, त्यो हेल्पलाइनको कलमा। अनि त्यो स्क्रिनिङ हामीले पाइसकेपछि हामी चाहिँ फोन नम्बर र एड्रेस मात्रै लिएर हामी एउटा एप छ, हामी एपमा डेटा इन्ट्री गर्छौँ। त्यो इन्ट्री गरिसकेपछि रिसोर्स टिमले चाहिँ त्यसलाई रिसोर्समा पठाउने, उहाँहरूले स्क्रिनिङ गरेर पठाउनुहुन्छ। त्यस पछाडि नर्सले स्क्रिनिङ गर्नुहुन्छ। जो फ्यामिलीहरू हामीसँग रिच आउट गर्नुभएको छ र नर्सले स्क्रिनिङ गर्नुभएको छ भनेदेखि नर्सले नै भन्नुहुन्छ उहाँहरूलाई यो रिसोर्स चाहिएको छ अथवा यो चाहिन्छ भन्ने।
अब पहिलो प्याकेज यदि उहाँहरू हामीले चाहिँ पोजिटिभ भएकै मात्रै फ्यामिलीलाई सर्भ गर्छ भन्ने पनि होइन। हामीसँग पोजिटिभ यदि उहाँले टेस्ट गर्नुभएको छ र पोजिटिभ छ, उहाँहरू 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने छ भने त्यो टिम भयो। त्यस पछाडि एफेक्टेड फ्यामिली, अब त्यस्तो शङ्कास्पद भएको हुनाले उहाँहरू बस्नुपर्छ, त्यो फ्यामिली भयो। उहाँहरूलाई हामी पहिलो एउटा केयर प्याकेज पठाउँछौँ हामी, त्यो पनि स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो केयर प्याकेजमा हाम्रो टायनल, थर्मोमिटर, एउटा स्ट्रिप थर्मोमिटर हुन्छ, त्यो ह्यान्ड सोप्स, ह्यान्ड सेनिटाइजर, मास्क, ह्यान्ड ग्लोभ्स र कफ ड्रप्सहरू हामी त्यो एउटा सानो किटमा हामी त्यति पहिलो हामी पठाउँछौँ। त्यस पछाडि हामी सोध्छौँ उहाँहरूलाई खानाको अभाव छ कि छैन, घरमा साग सब्जी के हो, के उपलब्ध हामी गराउन सक्छौँ, त्यो पनि हामीसँग छ। हामीसँग चामल भयो, दाल, हामीहरूलाई यहाँको के अरे ग्रोसरीहरूले धेरै सहयोग गर्नुभएको छ। सिन्सिनाटीमा रहेका ग्रोसरी स्टोरहरूले हामीहरूलाई डोनेसन पनि गर्नुभएको छ। हो, त्यसैबाट हामी चाहिँ अर्को हाइजेनिक हाम्रो त्यो किट बाहेक हामी खाद्यान्न पनि हामी उपलब्ध गराउँछौँ। पक्कै पनि मैले तल डिस्प्लेमा देखाइरहेको छु सिन्सी केयर प्याकेज लेखिएको छ त्यहाँनिर। र यदि तपाईँलाई केही कोरोना भाइरसको सङ्क्रमण भए जस्तो लाग्छ अथवा हस्पिटलबाट टेस्ट गर्नुभएको छ र यदि तपाईँलाई शङ्का लाग्छ भने पनि हेल्पलाइन राखिएको छ, त्यहाँ फोन नम्बर राखिएको छ। तल लेफ्टमा तपाईँ देख्नुहुन्छ 2टा फोन नम्बर, फोन उठाउनुहोस्, सम्पर्क गर्नुहोस्। अहिले परेको खण्डमा तपाईँलाई सहयोग गर्ने मनहरू आउनुभएको छ। हेर्नुहोस् त, ब्रेभ एउटा अभियान लिएर आउनुभएको छ, कोलम्बसबाट सुरु गरेर यतिखेर सिन्सिनाटीमा आउनुभएको छ। आफ्नो निजी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज सेवामा तल्लीन हुनुहुन्छ। सम्पूर्ण जुन यो ब्रेभमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ स्वयंसेवकहरू, तपाईँ सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र सबै मनहरू जसले सहयोग गर्नुहुन्छ, गोफन एकाउन्टमा पैसा जम्मा गरेर अथवा ग्रोसरी स्टोर्सहरू जसले चामल किनेर तरकारी दिएर सहयोग गर्नुहुन्छ, तपाईँ सम्पूर्ण मनलाई हामी अन्तर हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामीलाई 66 जना मित्रहरू, 66 जना मित्रहरू हेरिराख्नु भएको छ। आदरणीय मित्रहरू, ब्याक टु माई स्क्रिन जान चाहन्छु, मेरो स्क्रिनमा जान चाहन्छु। यदि तपाईँहरू यो कुनै एउटा सामाजिक संस्थाले एउटा अभियान सुरु गरेको र ब्रेभ एउटा अभियान मात्र हो र ब्रेभसँग एउटा आर्थिक अवस्था नाजुक छ। हेर्नुहोस्, तपाईँको खानाबाट अलिकति बचेको पैसा यदि तपाईँको अवस्था छ भने, यदि तपाईँको डोनेट गर्न सक्ने अवस्था छ भने कृपया गो फन्ड एकाउन्ट छ ब्रेभको, त्यहाँ गएर डोनेट गर्नुहोला। तपाईँको डोनेसनले कसैको ज्यान बच्छ, कसैको चुलोमा आगो बल्छ। हेर्नुहोस्, र विशेष के हो भने कोरोना सङ्क्रमण भएको परिवार घरबाट बाहिर ननिक्लियोस्। उहाँहरूलाई 2 हप्तासम्म पुग्ने सामग्रीहरू, सुरक्षाको सामग्रीहरू, ह्यान्ड सेनिटाइजर, ग्लोभ्सहरूदेखि लगेर औषधि सँगसँगै खाद्यान्नको सामान पनि जुन एउटा अभियान छ, ब्रेभ अभियान छ, यसले पुर्याइदिन्छ। र तपाईँले मात्र फोन उठाएर कल गर्नुपर्छ। फोन नम्बरहरू स्क्रिनमा छ, कृपया सेयर गर्नुहोला, धेरै मनहरूसम्म यो भिडियो पुग्नेछ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ। म यति सहयोग गर्न सक्छु, यस्तो चिज सहयोग गर्न सक्छु भनेर कमेन्टमा लेख्नुहोस्। म तपाईँको कमेन्ट पनि पढ्नेछु, तपाईँको खुल्ला हृदयलाई म आत्मसम्मान गर्नेछु। धेरै मित्रहरू हामीलाई हेरिराख्नु भएको छ। अबको क्रममा ब्याक टु म अतिथिको स्क्रिनमा जान चाहन्छु र अबको क्रममा थोरै डिटेल रूपमा म गफ गर्न चाहन्छु। एउटा सानो युवा अवस्थामा स्वयंसेवामा लाग्नु भएको छ मुना भण्डारी बहिनी, तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। यो ब्रेभ विशेष त ब्रेभ सिन्सिनेटी अभियानमा जुन हाम्रो सिन्सिनेटीमा ब्रेभको प्रोग्राम ल्याउनु भएको छ, यो ब्रेभ सिन्सिनेटी अभियानमा को संलग्न हुनुहुन्छ अनि संलग्न हुने व्यक्तिहरूले कस्तो भूमिका निभाउनु भएको छ? हजुर, थ्याङ्क यू दाई। फेरि पनि म यो भन्न चाहन्छु कि पूर्ण सहयोगी मनहरू जो पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ, यो ब्रेभ प्रोजेक्टको लागि संलग्न हुनुहुन्छ, हामी सबै नै संलग्न छौँ। किनभने अब यति नम्बर्स, यति भोलिन्टियर्स सुरु गर्यो भन्ने बित्तिकैमा यो प्रोजेक्ट हाम्रो हो भन्ने होइन। जति पनि सहयोग गर्न चाहनुहुन्छ, जति पनि ब्रेभ प्रोजेक्टमा अब रिसोर्स मार्फत या फिर गो फन्डमा गएर डोनेसन गरेर कसरी मद्दत गर्न चाहनुहुन्छ, उहाँहरू सबैजना नै संलग्न हुनुहुन्छ यो प्रोजेक्टमा। तर अब नम्बर चाहिँ भन्नुपर्ने हो भने अघि तारा दाईले एक्सप्लेन गर्नुभएको जस्तै हामीसँग अब ब्रेभ ग्राउन्डमा 3 जना हुनुहुन्छ अहिले हेल्पलाइन नम्बरमा। हेल्पलाइन नम्बर तपाईँहरूसँग छ, त्यहाँ दाईले स्क्रिनमा देखाइरहनु भएको छ। अनि अर्को ब्रेभ ग्राउन्ड पछाडि ब्रेभ रिसोर्सेसमा 2 जना छौँ, 1 जना चाहिँ मै भएँ अनि अर्को 1 जना साथी हुनुहुन्छ मेरो।
अनि त्यस पछाडि ब्रेभ नर्सेसमा नेपाली स्पिकिङ नर्सेस हुनुहुन्छ, हामीसँग 11 जना भन्दा धेरै नर्सेस हुनुहुन्छ। अनि डक्टर्सहरू चाहिँ 2 जना नेपाली स्पिकिङ डक्टर्स हुनुहुन्छ। अनि लास्टमा ब्रेभ अन व्हिल भन्छौँ, ब्रेभ डिस्प्याच ग्रुप हो, उहाँहरू चाहिँ मोर देन 10 भलिन्टियर्स हुनुहुन्छ। हामी सबैजना यो भलिन्टियर्सहरू जति पनि ग्रुप छौँ त्यति हामीहरू चाहिँ हाई स्कुल र कलेज स्टुडेन्ट्सहरू छौँ। धेरै म सबैलाई अनुरोध गर्न चाहन्छु, स्पेसली हाई स्कुल र कलेज स्टुडेन्ट्सहरूलाई प्लिज हाम्रो ग्रुपमा आउनु होला, संलग्न होइदिनु होला। हामीलाई हजुरहरूको धेरै जरुरत छ, धेरै खाँचो छ, भलिन्टियर्सहरूको धेरै खाँचो छ। हजुरहरू हाम्रो ब्रेभ एपमा गएर भलिन्टियर साइन अप गर्न सक्नुहुन्छ। ब्रेभ जुनै पनि स्मार्टफोनमा गएर ब्रेभ प्रोजेक्ट लेख्नुभयो भने ब्रेभ प्रोजेक्ट आउँछ, अनि त्यहाँ गएर भलिन्टियरको साइन अप गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई भलिन्टियर आवर्स पनि दिन सक्छौँ। अनि यदि हजुरहरू अहिले घरमा बस्नु भएको छ, अब कतिजनालाई त कामबाट क्वारेन्टाइन घरमा त्यतिकै ले अफ गरेर राख्नु भएको छ नि त। अनि यदि तपाईँहरू घरमा बसी सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू ब्रेभ ग्राउन्डमा या फिर ब्रेभ रिसोर्समा पनि बस्न सक्नुहुन्छ। प्लिज हाम्रो भलिन्टियर एपमा गएर, ब्रेभ प्रोजेक्ट एपमा गएर साइन अप गर्नु होला। हामीलाई हजुरहरूको धेरै खाँचो छ। अनि फेरि भन्न चाहन्छु कि अब हामीलाई रिसोर्स प्रोभाइड गरेर या फिर डोनेसन प्रोभाइड गरेर मात्रै सहयोग पुग्दैन। तपाईँहरूले एजुकेसन अवेरनेस पनि गर्न सक्नुहुन्छ। अब स्पेसली म रिक्वेस्ट गर्न चाहन्छु हाई स्कुल र कलेज तपाईँहरू प्लिज आफ्नो आमाबाहरूलाई अब कोरोना भाइरस सम्बन्ध एजुकेसन दिनु होला। आइसोलेसनमा कसरी बस्नुपर्छ, क्वारेन्टाइनमा कसरी बस्नुपर्छ, किन चाहिँ हामीलाई यहाँनिर स्टे एट होम अर्डर आएको हो ओहायोमा या फिर कुनै पनि स्टेटमा, अनि किन हामीले 6 फिट डिस्टेन्स राख्नुपर्छ, किन हात धुनुपर्छ, किन सबै कुराहरू गर्नुपर्छ भन्ने कुरा प्लिज एजुकेट गराउनु होला। किनकि कतिजना हाम्रो आमा बाबाहरू एजुकेट हुनुहुन्न, उहाँहरूलाई एजुकेट गराएमा उहाँहरूले अवश्य पनि हाम्रो कुराहरू सुनेर त्यो कुराहरू गर्नुहुन्छ। हामी आफू पनि बचाउँ अनि अरूलाई पनि बचाउँ। यदि हजुरहरू जोही पनि अब कोरोना भाइरसबाट एक्सपोज हुनुहुन्छ भने प्लिज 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 बाहिर नगइदिनु होला, किनभने तपाईँहरू एकजनाले गरेर अरू 10 जनालाई यो बिरामी सर्न सक्छ। त्यही भएर 14 दिन चाहिँ भरिसक प्लिज घरमै बसेर क्वारेन्टाइन सेल्फ आइसोलेट गर्नु होला। अब घरमा बसेर आइनो अल्छी हुन्छ, तर घरमा बसेर धेरै कुरा गर्न सकिन्छ। घरमै बसेर हामीले आफ्नो लागि या फिर आफ्नो फ्यामिलीको लागि मात्रै नभएर अरूलाई धेरै सहयोग पुर्याउन सक्छौँ। अनि प्लिज आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, एजुकेसन दिनु होला। अनि फेरि पनि भन्छु, हाम्रो फेसबुक पेजमा गएर हाम्रो फेसबुक पेज ब्रेभ ओहायो टाइप गर्न सक्नुहुन्छ। त्यहाँ गएर गो फन्ड छ, त्यहाँ गएर डोनेट गर्न सक्नुहुन्छ। या फिर यदि हजुरहरूसँग रिसोर्सेस छ भने जस्तै ह्यान्ड सेनिटाइजर, ह्यान्ड ग्लोभ्स, अनि चामलहरू, दालहरू जे पनि गर्न सक्नुहुन्छ, त्यो प्लिज हामीलाई सहयोग पुर्याइदिनु होला। तपाईँहरूको कारणले धेरैजना फ्यामिलीहरूलाई सहयोग पुग्न सक्नेछ। किनकि यो पेन्डामिक भनेको त फेरि आउँदैन, यो पेन्डामिक फेरि जाँदैन पनि छिटै नै। तर अब अहिले पेन्डामिक भइरहेको बेलामा हाम्रो यो एकदमै ग्रेट अपर्च्युनिटी हो नि त समाजमा सेवा पुर्याउने। यो टाइमलाई युटिलाइज गरेर प्लिज कम्युनिटीलाई इम्प्याक्ट गर्नु होला भन्न चाहन्छु। बहिनीलाई धेरै धेरै धन्यवाद। ब्याक टु म मेरो स्क्रिनमा जान चाहन्छु। मैले अलिकति अडियो थोरै क्र्याक सुन्दैछु, तपाईँ हामीलाई कस्तो सुन्दै हुनुहुन्छ कमेन्ट्स गर्नुहोला। यतिखेर हामी एकैचोटि एनके ब्रदर्स पेज, ब्रदर्स प्रोडक्सन पेज र इन्टरटेनमेन्ट पेजबाट 3टा पेजबाट लाइभ जाँदैछौँ। कति कमेन्ट्सहरू मैले डिफ्रेन्ट पेजबाट देख्नेछु। मलाई राजेन छेत्रीले कमेन्ट गर्नुभएको थियो, हामीले सहयोग गर्नुपर्छ, मैले गरिसकेँ, तपाईँको पाटो सहयोग गर्ने, सबै लागेर जुटेर यसलाई सहयोग गरौँ भन्नुभएको थियो। मैले यतिखेर ब्रदर्स प्रोडक्सन को पेज हेरिरहेको छु र ब्रदर्स प्रोडक्सनमा मैले थोरै कमेन्ट्स देखेको छु। प्रतिमान धमालाजी, थ्याङ्क यू नरेशजी, अलवेज वर्थ हेल्पिङ आवर कम्युनिटी भन्नुहुन्छ। म बारम्बार उद्घोष गर्छु, प्रतिमान धमला र ख्याम धमलाजी हुनुहुन्छ, धमला ब्रदर्स। उहाँहरूले पनि यदि तपाईँलाई कुनै प्रकारको सहयोग चाहिएको छ, यदि तपाईँको घरमा चुलो बल्दै छैन भने तपाईँलाई 2 हप्तासम्म फुड एन्ड ग्रोसरी सप्लाइजहरू उपलब्ध गराउन सक्नुहुन्छ। अहिले समाजसेवामा तल्लीन सम्पूर्ण मनहरूलाई अन्तर्हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण हामीले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको मनबाट। र फेरि म बारम्बार उद्घोष गरिरहन्छु, यदि तपाईँको अवस्था छ भने मात्र सहयोग गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको आफ्नै चुलो बल्दै छैन भने त हामीले कहिल्यै पनि कहीँबाट गर्नुहोस् भनेको होइन। यदि तपाईँसँग छ र तपाईँले अलिकति सहयोग गर्दाखेरि कसैको घरमा चुलो बल्छ भने आउनुहोस्। एउटा अभियान ल्याउनु भएको छ, ब्रेभ अभियान ल्याउनु भएको छ। यस मार्फत
जुन बुटनिस रेस्पोन्स एसिस्टेन्ट भलन्टियर अभियान सिन्सिनेटीमा पनि ल्याउनु भएको छ। उहाँहरू सहयोगमा तल्लीन भइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। तपाईँ हामीलाई मेसेजमा कमेन्ट्समा लेख्न सक्नुहुन्छ। तपाईँ के कति सहयोग गर्न सक्नुहुन्छ भने लेख्नुहोस्। तपाईँको मेसेज हामी ब्रेफसम्म पुर्याउँछौँ र कहाँ कसरी सहयोग गर्ने माध्यम पनि हामी तपाईँलाई देखाउन सक्छौँ। धेरै मित्र हामीलाई हेरिराख्नु भएको छ, कृपया भिडियोलाई सेयर गर्नुहोला, धेरै मनसम्म पुर्याउने जमर्को गर्नुहोला। म धेरै कमेन्ट्सहरू देखिरहेको छैन, यतिखेर म ब्रदर्स प्रोडक्सनको लाइभ पेजबाट हेरिरहेको छु। एनके ब्रदर्स पेज र इन्टरटेनमेन्ट पेजमा तपाईँले कमेन्ट गर्नुभएको मैले देखिरहेको छैन। तपाईँ सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ब्याक टु मेरा अतिथिहरूको स्क्रिनमा जान चाहन्छु र मलाई कस्तो सुन्दै हुनुहुन्छ, अडियो कस्तो सुन्दै हुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। तारा दाई, अबको बसाइमा तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। म तपाईँको भिडियोलाई अलिकति एडजस्ट गर्छु। अबको प्रश्न तारा दाईलाई, समाज सेवालाई जीवनको अभिन्न पाटो सम्झनुहुन्छ। निरन्तर समाजसेवा लागिराख्नु भएको छ, हामीले बारम्बार देखिरहेका छौँ। तपाईँप्रति हामी धेरै गर्व गर्छौँ। तपाईँले देखाउनुभएका पाइलाहरूलाई हामी पछ्याउने कोसिस गरिरहन्छौँ। एउटा यो एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ। तपाईँलाई एउटा प्रश्न म राख्न गएँ दाजुलाई। यो अभियानलाई सञ्चालन गर्न पक्कै पनि अघि मैले बारम्बार उद्घोष गरिरहन्छु, यो अभियानलाई सञ्चालन गर्न पक्कै पनि आर्थिक सहयोग चाहिन्छ, किनभने रकम चाहिन्छ। यो कसरी जुटाइराख्नु भएको छ यो सहयोगको लागि? हामीले अघि बहिनीले भने जस्तै हामीले गोफन्डबाट जुन कोलम्बसमा पहिला सुरुवात गरेको रहेछ, कोलम्बसको बुटनिस, त्यही गोफन्डमा चाहिँ सिन्सिनाटीबाट पनि कतिपय मानिसहरूले चाहिँ त्यो गोफन्डमा फन्ड रेज गरेको हुनाले हामीहरूले त्यही गोफन्डलाई नै सम्पर्क गरेर चाहिँ त्यसैलाई युज गर्ने भनेर उहाँहरूले पनि हुन्छ भन्ने हिसाबले हामीले जो छौँ, इच्छुक जो हुनुहुन्छ अहिले पनि गोफन्डमा गएर हामीले फन्ड रेज गरेका छौँ। त्यसैबाट अहिले हामी युज गरिरहेछौँ। कति हामीले सामान किन्नु पर्दाखेरि धेरै त हामीसँग डोनेसन पनि आएको छ। अब हामीलाई चाहिने जुन अघि मैले भने सिन्से केयर प्याकेज भनेको यो एकदमै उपलब्ध हुन गाह्रो छ। यस्तो चाहिँ हामीले हाम्रो बहिनीहरू, हाम्रो भोलिन्टियरहरू सिबिएस जहाँसुकै जाँदै अब ट्रायनलहरू भेला गरेर हामीहरूले गरेका छौँ। अब त्यो एउटा रिसोर्स भनेको आर्थिक जुटाउनु भनेको गोफन्ड हो अहिले हाम्रो। यसमा एकदम 1 महिनाभन्दा बढी भइसक्यो त्यसमा फन्ड रेज भइरहेको छ। त्यस पछाडि हामीहरूलाई सिन्सिनाटीमा रहेका, अघि पनि भने मैले, बहिनीले पनि भन्नुभयो, सिन्सिनाटीमा रहेका ग्रोसरी स्टोरहरूले हामीलाई एकदम हेल्प गरिरहनु भएको छ। हामीलाई यो सामान यति फ्यामिलीलाई भन्दाखेरि उहाँहरूले उपलब्ध गराउनु भएको छ। त्यो पनि एउटा पार्ट हो हाम्रो रिसोर्सेस। अब त्यस पछाडि अहिले भनेको मैले पहिला काम गरेको क्याथोलिक च्यारिटीमा मैले रिच आउट गरेँ त्यहाँको सिओसँग, एक्टिङ सिओसँग। उहाँबाट हामीलाई 2-4 वटा वेबसाइट प्राप्त भयो। त्यो वेबसाइट मार्फत चाहिँ हामीले फ्री स्टोर फुड ब्याङ्कबाट हामीले अस्तिको हप्ता 20 परिवारलाई पुग्ने गरी चाहिँ हामीहरूले 20 कार्टन चाहिँ फुड ल्याउन सक्यौँ हामीले। त्यो उहाँहरूलाई फ्री स्टोर फुड ब्याङ्क सिन्सिनाटीले हामीलाई त्यो उपलब्ध गरायो। त्यसमा म्याथ्यू 25 मिनट हामीहरूलाई क्लिनिङ सप्लाइजहरू, सेनिटाइजर्सहरू उपलब्ध भयो। उहाँहरूले वाइप्सहरू भयो, पेपर टावल त्यो उपलब्ध भयो हामी त्यहाँबाट। त्यस्तै सेयर हार्भेस्टबाट पनि हामीहरूलाई ग्रोसरीको 10 परिवारलाई पुग्ने 10 बक्सेस हामीलाई ग्रोसरी सेयर हार्भेस्टबाट प्राप्त भएको छ। अनि त्यसका साथै हामीहरूको यो भेटरेन फुटबल सकर टिम भनौँ सिन्सिनाटीको, अघि राजेनजीको तपाईँले कमेन्ट पढ्दै हुनुहुन्थ्यो क्यार, हामीले सहयोग गऱ्यौँ, अब तपाईँहरूको पालो भनेर ठिकै भन्नुभयो उहाँले। उहाँहरूकोबाट हामीहरूलाई एकदमै राम्रो एउटा चामल, दाल चामल हामीहरूलाई हिजो मात्र होला सायद हामीले पाएका। सिन्सिनाटीमा रहेका सम्पूर्ण ग्रोसरीहरूले एकदमै हेल्प गर्नुभएको छ हामीहरूलाई। हामीले रिसर्च गर्दै यति परिवार छ भन्दाखेरि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। यही हो हामीहरूले सहयोग, कोहीबाट सहयोग लिने, त्यही सहयोग गरिरहेका छौँ। चाहिँ हामीहरूलाई के भने ग्रेटर सिन्सिनाटी फाउन्डेसनबाट केही मात्रामा हामीहरूलाई ग्रान्ट उपलब्ध भएको छ यो कोभिड-19 को लागि चाहिँ। अब त्यो ग्रान्ट पनि हामी युज गर्छौँ। त्यसले गर्दाखेरि
अहिले हामीले सर्भ गर्दै गरेको फ्यामिली भनेको हामीले स्क्रिनिङ जम्मा 55 फ्यामिलीलाई सिन्सिनाटीमा स्क्रिनिङ गऱ्यौँ। हाम्रो नर्सहरूले स्क्रिनिङ गरेको फ्यामिली भनेको 55 परिवार हो। 55 परिवारमा 36 परिवारलाई हामीले एकदम प्रत्यक्ष सहयोग गरिरहेका छौँ। 14 दिनसम्म पुग्ने आवश्यक सामानहरू र उहाँ नर्सहरूले पनि, हाम्रो नर्सहरूले फलोअप गर्नुहुन्छ उहाँहरूलाई। हो यो काम हामी गरिरहेछौँ। यसमा 20 परिवार चाहिँ लगभग सिन्सिनाटी एरियामा 20 परिवार चाहिँ पोजिटिभ नै टेस्ट भएर उहाँहरू घरमा हुनुहुन्छ, ती परिवार भयो। अनि हामीबाट अहिले त लगभग 4 परिवार चाहिँ मेरो चाहिँ पोजिटिभ चाहिँ फर्किसक्नु भयो, ब्याक रिकभर भइसक्नु भयो भनौँ। 4 परिवार चाहिँ यो छ। यसरी नै हामी सञ्चालन गर्दैछौँ नरेश भाइ। पक्कै पनि म ब्याक टु मेरो स्क्रिनमा जान चाहन्छु। आदरणीय मित्रहरू, तपाईँलाई कार्यक्रममा स्वागत छ। यतिखेर म एनके ब्रदर्स स्टुडियो सिन्सिनाटी ओहायोबाट सानो कार्यक्रम लिएर आएको छु। ब्रेभ भलन्टियर्सहरूसँग म भलाकुसारी गरिरहेको छु। समाजमा कसरी सहयोग गर्न सकिन्छ, आपतमा परेका व्यक्तिहरूलाई, हाम्रो आफन्तहरूलाई कसरी सहयोग गर्न सकिन्छ, उहाँहरूको चुलो कसरी बाल्न सकिन्छ। हेर्नुहोस् त, रोग भनेको कसैले जानेर पनि निम्त्याउँदैन, कहीँ कतैबाट रोग लाग्न सक्छ। हेर्नुहोस्, हामीले रोगलाई घृणा गर्ने हो, रोगीलाई होइन। रोगीलाई सहयोग गर्नुपर्छ, अनि मात्र माथि उठ्छ उहाँहरूको परिवार। उहाँहरूको चुलो बाल्नका निमित्त एउटा निजी स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जसरी एउटा ब्रेभ अभियान लिएर आउनुभएको छ, जसले यो अभियान सुरु गर्नुभयो, म बारम्बार भनिरहन्छु तपाईँहरूलाई अन्तर्हृदयबाट नै धेरै धेरै धन्यवाद। तर तपाईँले सुरु गर्नुभएको छ। हाम्रा धेरै कदमहरू हामी लागि परेर यो अभियानलाई सहयोग गर्नेछौँ। तपाईँको गोफन्ड पेज हामीले सेयर गर्नेछौँ। उक्त गोफन्ड पेजमा सबै मिलेर सहयोग गरौँ। हाम्रो भागबाट अलिकति सबैले सहयोग गरौँ। यतिखेर म एनके ब्रदर्सको पेज हेर्दैछु। मलाई ब्रदर्स प्रोडक्सनको पेजमा तपाईँले कमेन्ट गर्नुभएको छ भने म देख्दिनँ। एनके ब्रदर्स पेजमा म यतिखेर करण पप लेख्नुहुन्छ, थ्याङ्क यू सो मच तारा दाई फर साउरिङ फर अस, गो सिन्सी, राइनो विथ द टिम भन्नुहुन्छ। पक्कै पनि राइनो टिमले धेरै ठुलो सहयोग गर्नुभएको छ। कर्णबान्या भन्नुहुन्छ, एनके ब्रदर्स इज डुइङ रियली ग्रेट प्रोग्राम्स भन्नुहुन्छ। समाजका विभिन्न आवश्यक चिजहरूलाई मिडियामा ल्याउने हाम्रो एउटा जमर्को हो यो, जुन हामीले देख्यौँ। ब्रेभले यति ठुलो सहयोग गरिरहेको छ, सहयोग गरिराख्नु भएको छ। निजी स्वार्थभन्दा माथि उठेर एउटा समाजमा अपरिहार्य सहयोग गरिराख्नु भएको छ। यो आवाजलाई तपाईँ समक्ष पुर्याउने एउटा जिम्मेवार हाम्रो हो। अब तपाईँले सहयोग गरेर यो ब्रेभलाई सफल सक्षम बनाउने तपाईँको जिम्मेवार हो। मलाई एउटा प्रश्न राख्नु भएको छ देवी दाहाल दाईले। यो प्रश्न म मुना बहिनीलाई राख्न चाहन्छु। यो मुना बहिनीको अघिको भोलिन्टियरको प्रसङ्गमा हो। देवी दाहाल लेख्नुहुन्छ, इट साउन्ड लाइक भोलिन्टियर सुड बी ओन्ली स्टुडेन्ट अर एनी वान एल्स भन्नुहुन्छ। मुना बहिनी, यसलाई तपाईँको जवाफ दिनुहोस् न। होइन, भलन्टियर्स थ्याङ्क यू फर द क्वेसन। फर्स्टमा भलन्टियर्स चाहिँ स्टुडेन्ट मात्रै हुनुपर्छ भन्ने छैन। जस्तै तपाईँले देखिरहनु भएको छ, हामीसँग तारा दाई, विष्णु दाई, परमा दाई र अरू धेरै थुप्रै ठुलो मान्छेहरू, उहाँहरू फुल गरेर पनि भलन्टियर गरिरहनु भएको छ। मैले हाई स्कुल र कलेज स्टुडेन्टलाई चाहिँ अघि किन अनुरोध गरेको भने उहाँहरूको अहिले फाइनलहरू सकियो, अनि छिटै नै हाई स्कुलको क्लासेसहरू पनि सकिन्छ, अनि उहाँहरू फ्री टाइममा बस्नुभयो भने चाहिँ एकदमै हामीलाई सहयोग गर्न सक्नुहुन्छ भनेर मैले अनुरोध गरेको। चाहिँ यो ब्रेभ प्रोजेक्टमा चाहिँ मैले अघि फर्स्टमै भने हामी सबैजना संलग्न छौँ। जोही पनि मान्छेहरू यति सहयोगी मनोभाव लिएर म सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने हामी सबैजना, तपाईँहरू लाइक यो ब्रेभ प्रोजेक्ट चाहिँ सबैको लागि वेलकम हो होइन। हामी सबैजनालाई वेलकम गर्छौँ। यदि हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने एजहरू, हाई स्कुल स्टुडेन्टहरू मात्रै हामी हेर्दैनौँ, सबै जस्तै पनि व्यक्तिहरूले यहाँ सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि हाम्रो सिन्सिनेटीमा समाजमा हामी एकदमै इन्भल्भ भएर काम गर्छौँ। देवी दाहालजीले प्रश्न राख्नु भएको छ। देवी दाहालजी आफैमा एउटा ठुलो स्वयंसेवक हुनुहुन्छ। हाम्रो नेपाली स्कुलमा सहयोग गर्नुहुन्छ, हरेक कार्यक्रममा उहाँले पनि सहयोग गर्नुहुन्छ। तपाईँ सिन्सिनेटीमा बस्नुहुन्छ र यो ब्रेभको अभियानमा लागि पर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने कृपया उठ्नुहोस्, आउनुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँको सानो सहयोगले म बारम्बार भनिरहन्छु, कसैको घरमा चुलो बल्छ, कसैको ज्यान बच्दछ। हेर्नुहोस्, यो संसारमा आफ्नो प्राण, आफ्नो ज्यानभन्दा ठुलो के होला विचार गर्नुहोस् त। हाम्रो सिन्सिनेटी एरियामा धेरै परिवारहरू छन् जसका घरमा साना नानीहरू छन्, काममा जानुभएको छैन, घरको भाडा तिर्ने अवस्था छैन, घरमा चुलो बलेको छैन, खान अभाव छ। तपाईँ
यो फोन उठाउनुहोस्, सम्पर्क गर्नुहोस्। यदि उहाँहरूसँग फोन छैन, सम्पर्क गर्न सक्नुहुन्न नि, तपाईँ त छिमेकी हुनुहुन्छ नि, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, कल गर्नुहोस्। यो परिवारमा यस्तो छ, यो परिवारमा समस्या छ, हामी एकदम जुटेर लागि पर्नुपर्छ। आदरणीय मित्रहरू, आदरणीय मनहरू, तपाईँ हामीलाई हेरिराख्नु भएको छ। यस कार्यक्रममा यतिखेर करिबन 70 जना मित्रहरू हामीलाई हेरिराख्नु भएको छ। म आज ब्रेभ सिन्सिनेटीको आसपासमा रहेर कुरा गरिरहेको छु, जुन एउटा अभियान सुरु गर्नुभएको छ, कोरोना सङ्क्रमित परिवारलाई सहयोग गर्ने एउटा अभियान सुरु गर्नुभएको छ। मैले कार्यक्रमको सुरुमा पनि धेरै सहयोगी मनहरूको नाम लिएको थिएँ, जसरी हामीलाई इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन, जस इन्टरनेसनल होम केयर र एमेरी हेल्थ केयरले गत हप्ता ह्यान्ड सेनिटाइजर, मास्कहरू बाँड्नु भएको छ। र उहाँ आज मेरो आदरणीय भाइ प्रकाश मिश्रसँग गफ भएको थियो र मैले सोद्धा म माथि मेरो बोर्डसँग आदरणीय CEO दिल्ली अधिकारीसँग पनि गफ गरिरहेको छु। हामी चाँडै नै अहिले मास्क नभेटेर मास्कको खोजीमा छौँ। जब हामीले मास्क भेट्टाउँछौँ, हामी मास्क, ग्लोभ्स र सेनिटाइजर फेरि पनि उपलब्ध गराउँछौँ भन्नुभएको छ। र यदि तपाईँ यसै गरेर हाम्रो प्रतिमान धमला र खेम धमलाजी हुनुहुन्छ, उहाँहरूले पनि यसरी अभावको परिवारलाई सहयोग गरिराख्नु भएको छ। हामीसँग यति धेरै स्रोत साधन सोर्सेसहरू छन् अनि तपाईँ सम्पूर्ण मनहरू सहयोग गरिराख्नु भएको छ। यो ब्रेभको अभियानलाई सक्षम बनाउनको निमित्त तपाईँ सम्पूर्ण मनहरू सहयोग गरिराख्नु भएको छ। गोफनमा डोनेट गरिराख्नु भएको छ, आउटरिच गरिराख्नु भएको छ। हामी कसरी सेवा गर्न सक्छौँ, म कसरी भोलिन्टियर बन्न सक्छौँ, र तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई अन्तर हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। म ब्याक टु मेरो गेस्टसँग जान चाहन्छु। यतिखेर एउटा प्रश्न फेरि म मुना बहिनीलाई राख्न चाहन्छु र यो विशेष सहयोगको कुरा हो। र अघि मैले भने एउटा अभियानलाई अगाडि बढाउनको निमित्त एउटा घरमा सानो चुलो बाल्नका निमित्त आर्थिक सहयोग चाहिन्छ भने यहाँ त समाजमा सेवाको कुरो छ, तर आर्थिक सेवा पक्कै चाहिन्छ। र हामी सबैको आफ्नै अवस्था छ। र सहयोगी मनहरूले के कस्तो कुरा आर्थिकदेखि लगेर अरू के कस्तो कुरा सहयोग गर्न सक्नुहुन्छ, के कस्तो कुराको अभाव छ अहिले? एउटा त अघि भनिहाल्नु भयो, स्वयंसेवकहरूको अभाव छ, उहाँहरूले समय दिन सक्नुहुन्छ। यसै गरेर अरू के कुरा उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, तपाईँ स्पष्ट पारिदिनुहोस् न प्लिज। थ्याङ्क यू दाइ। फेरि पनि उहाँहरूले हामीलाई अब अघिदेखि भनिरहेको छौँ, गोफन्डमा गएर हामीलाई डोनेट गर्न सक्नुहुन्छ। तर अब बेलामा हामीले बजारहरूमा पनि कति सामानहरू पाइरहेको छैनौँ होइन। अनि यदि हजुरहरूसँग रिसोर्सेसहरू छ, जस्तै ह्यान्ड सेनिटाइजर या फिर ग्रोसरिजको जुनै पनि सामानहरू सहयोग गर्न चाहनुहुन्छ भने त्यो पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। अनि यति मात्रै नभएर यदि हजुरहरूले बिजनेस मार्फत सहयोग गरिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। किनभने यदि एउटा फ्यामिलीलाई COVID-19 भएको छ भने उहाँहरू आएर क्वारेन्टाइनमा बस्नुभएको हुन्छ नि त, अनि आएर त त्यो सामान लिएर जान सक्नुहुन्न। यदि हामी बिजनेस मार्फत सहयोग गरिरहनु हुने व्यक्तिले हामीसँग रिच आउट गर्नुभयो भने हामीसँग भोलिन्टियर्स ड्राइभरहरू हुनुहुन्छ, उहाँहरूको घरमै लगेर सामानहरू ड्रप गरिदिनुहुन्छ। अनि त्यस पछाडि अघि मैले भने, म फेरि पनि भन्न चाहन्छु, जति पनि हामी युवा भाइ बहिनीहरू छौँ, प्लिज हामीहरू चाहिँ एजुकेसनतिर पनि सहयोग गर्न सक्छौँ। किनकि पैसाले सहयोग गर्ने होइन, यो बेलामा हामीलाई एजुकेसनको धेरै खाँचो छ। किनभने कतिजना परिवारहरूलाई COVID-19 लागिरहेको छ, तर उहाँहरू बाहिर घुमिरहनु भएको छ क्या, उहाँहरूसँग एजुकेसन छैन। त्यही भएर प्लिज कसरी 14 दिन क्वारेन्टाइनमा बस्ने, कसरी सेल्फ आइसोलेसनमा बस्ने, अनि किन हामी हात धुँदैछौँ, किन हामी घरमा बस्नुपर्छ, किन स्टे एट होम अर्डर भइरहेको छ त, किन बाहिर जानु हुँदैन, किन 6 फिट डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले एजुकेसन मार्फत पनि सहयोग गर्न सक्छौँ। प्लिज सबैजनालाई एजुकेसन मार्फत सहयोग गर्नु होला अनि घरमा बस्नु होला। फेरि पनि भन्न चाहन्छु, यदि हजुरहरू कोरोना भाइरसमा कुनै मान्छेसँग एक्सपोज हुनुभएको छ भने घरमै बसिदिनु होला 14 दिनसम्म चाहिँ, एटलिस्ट 14 दिनसम्म। त्यो नै हो सबैभन्दा धेरै सहयोग पुर्याउनु भएको। किनकि हजुरहरूले आफूलाई पनि बचाउनु भयो, अरूलाई पनि बचाउनु भयो नि त। अब फर इक्जाम्पल, यदि मलाई कोरोना भाइरस लाग्यो भने अनि म बाहिर घुम्न गएँ भने त मैले अरू 10 जना 12 जना मान्छेहरूलाई पनि सार्छु।
यदि म घरमा बसेँ भने त्यो त ममा मात्रै सीमित रहनेछ। म प्लिज हजुरहरूसँग आग्रह गर्छु, एक्सपोज हुनुभएको छ या फिर सिम्टम्स एपियर भएको छ भने घरमै बसिदिनु होला, त्यो नै सबैभन्दा धेरै सहयोग हुनेछ। पक्कै पनि बहिनीले धेरै नै जटिल कुरो उठाउनु भएको छ। यदि तपाईँ सङ्घ संस्थाबाट ह्यान्ड सेनिटाइजर मास्कहरू वितरण गर्दै हुन्छ, सहयोग गर्दै हुनुहुन्छ, एउटा व्यवसायबाट तपाईँ आफ्नो ठाउँबाट धेरै ठुलो काम गरिराख्नु भएको छ, तपाईँलाई हार्दिक आभार। यसै गरेर यदि तपाईँ त्यो सहयोगहरू यदि दिनुहुन्छ कसैलाई, तर यदि कोरोना सङ्क्रमित परिवार घरबाट निक्लिनुहुन्न, उहाँहरू क्वारेन्टाइनमा बसिराख्नु भएको हुन्छ, उहाँहरू आउन सक्नुहुन्न र आउँदा खतरा पनि छ। यदि तपाईँ यस्तो सहयोग गर्न चाहनुहुन्छ भने कृपया ब्रेभको अभियानमा यो सहयोगहरू पनि पुर्याउनु होला र तपाईँको सहयोग जसलाई आवश्यक छ उहाँहरूको घरसम्म पनि पुग्नेछ। तपाईँ धेरै सहयोगी मनहरू हुनुहुन्छ, हामी धेरै सहयोगी मनहरू छौँ। हामीले सानो गरेको सहयोगले धेरै ठुलो बन्नेछ। नेपालीमा एउटा उखानै छ, थोपा थोपा मिलेर सागर बन्छ। हेर्नुहोस् त, सबैले मिलेर अलिअलि गरेको सहयोगले कसैको घरमा चुलो बल्छ, कसैको प्राण बच्छ भने तपाईँ यदि सहयोग गर्न सक्षम हुनुहुन्छ भने सहयोग गर्नुहोस्। अनि यदि तपाईँलाई सहयोग चाहिएको छ भने पनि नलजाउनुहोस्, नहिचकिचाउनुहोस्। हामी एउटै गाउँठाउँबाट आएका मान्छेहरू हौँ। हेर्नुहोस् त, देश छोडेर जाँदाखेरि मुटुमाथि भाषा बोकेर अलिकति डोकोमा अलिकति सामान बोकेर मुटुभित्र नेपाली भाषा बोकेर हामीसँगै हिँडेका मान्छेहरू हौँ। र यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया ब्रेभको जुन भुटनिस रेस्पोन्स एसिस्टेन्स भोलिन्टियर एफोर्ट भन्ने एउटा अभियान छ, त्यहाँ गो फन्ड खोलिएको छ, त्यो गो फन्डमा सहयोग गर्नुहोस्। यो कोलम्बसबाट सञ्चालन गरिएको हो भने हामी त्यो पेजमा सहयोग गरेर, अघि नै आदरणीय दाइ तारा दाहालले, मुना बहिनीले भन्नुभएको छ, उहाँ पठाएको सहयोग उहाँहरू मार्फत ब्रेभमा पठाएको सहयोग यहाँ मार्फत आइपुग्नेछ, उहाँहरूले यता पठाउनुहुनेछ। धेरै मित्रहरू हेरिराख्नु भएको छ। यतिखेर हामी छलफल गरिरहेका छौँ हाम्रो समाजमा कसरी सहयोग गर्न सकिन्छ, धेरै सहयोग अपरिहार्य परिवारलाई हामी समाजमा कसरी सहयोग पुर्याउन सकिन्छ। तपाईँ ठुलो हृदयको मान्छे हुनुहुन्छ, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, तर तपाईँले माध्यम देख्नु भएको छैन। तपाईँसँग समय छ, तपाईँ भोलिन्टियर गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। मैले कहाँ गएर भोलिन्टियर गर्ने? भोलिन्टियरिजम पनि सुरक्षित पाराले गर्नु पर्यो। अहिले अब गाइडेन्सहरू छ, हरेक कुरा 6 फिट डिस्टेन्स मेन्टेन भयो, सोसल अवेरनेसका कुराहरू भयो, यी सबैलाई मेन्टेन गरेर सहयोग गर्न सकिन्छ। हेर्नुहोस्, ब्रेभको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर म भोलिन्टियर आवर्सहरू दिन सक्छु, म सहयोग गर्न सक्छु, म आर्थिक सहयोग गर्न सक्छु, म ग्रोसरिजको सामानहरू सहयोग गर्न सक्छु, म ह्यान्ड सेनिटाइजर मास्कहरू सहयोग गर्न सक्छु मेरो समाजको लागि भन्नुहुन्छ, तपाईँ एकदम उदार हृदयको मान्छे हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अबको क्रममा म ब्याक टु मेरो गेस्टको स्क्रिनमा जान्छु। आदरणीय दाइ तारा दाहाललाई म अर्को एउटा प्रश्न राख्न चाहन्छु। तारा दाहाल दाइ, तपाईँ आफै पनि जब एन्ड फ्यामिली सर्भिसमा पहिला म्यानेजरको काम गर्नुहुन्थ्यो र तपाईँसँग धेरै नलेज छ कसरी मेडिकेयर अप्लाई गर्ने, अहिलेको अवस्थामा फुड स्ट्याम्प्स कसरी अप्लाई गर्ने, जो कामबाट छोडेर घरमा बस्नु भएको छ, काममा जाने अवस्था छैन, घरमा बस्नु भएको छ, कसरी अनएम्प्लोइमेन्ट अप्लाई गर्ने, यो कुराहरूमा ब्रेभ मार्फत के कस्तो सहयोगको गर्दै हुनुहुन्छ तपाईँ दाइ? धन्यवाद भाइ। अलिकति सच्याउँ, के अरे जब एन्ड फ्यामिली सर्भिस म्यानेजर होइन, केस म्यानेजर भनेर भनौँ न, केस वर्कर होइन। अनि ठिक होइन, हामी ब्रेभबाट गर्छ जो हामी कमा आउँछन्। मलाई त व्यक्तिगत रूपमा पनि अब जसले चिन्नुहुन्छ, मेरो धेरै क्लाइन्टहरू पनि हुनुहुन्छ। क्याथोलिक च्यारिटीमा काम गरेको, त्यस पछाडि जब एन्ड फ्यामिली सर्भिसमा काम गर्दाखेरिको ले गर्दाखेरि मबाट धेरै मैले 2 महिना समयमा मैले आफ्नो ठाउँमा रहेर मलाई हेल्दी होम केयरले एकदमै ठुलो चाहिँ मलाई सेवा दिएको छ। किनभने उहाँहरूले मलाई समय उपलब्ध गराइदिनु भएर मैले यो ब्रेभमा अलिकति टाइम र आफ्नो यहाँ त्यस्तै जब एन्ड फ्यामिली सर्भिस, मेडिकेट भयो, फुड स्ट्याम्प, अनएम्प्लोइमेन्ट सम्बन्धी पनि मैले धेरै परिवारलाई सहयोग गर्ने पाएँ। त्यो भनेको चाहिँ मलाई हाम्रो सिओ हेल्दी होम केयरको सिओ लीला कुइकेलजीले त्यो समय उपलब्ध गराइदिनु भएको हो। त्यसले गर्दाखेरि उहाँहरूको पनि एकदमै ठुलो यसमा हात छ भनेर म भन्न चाहन्छु। र मैले प्रत्यक्ष रूपमा पनि त्यही अफिसमा आएर धेरैको एप्लाई गरेँ। हेमिल्टन काउन्टीमा एकदमै मलाई सजिलो छ। मेरो आदरणीय एकदमै प्यारो भाइ कर्ण पौडेल भाइ र केशर अधिकारी बहिनी, उहाँहरूले एकदम फलोअप गर्न मलाई सजिलो छ हेमिल्टन काउन्टीमा। त्यो हिसाबले पनि मैले जति बेला पनि मैले पठाएको
उहाँहरूले जुनै बेला पनि मलाई रेस्पोन्स गर्नुहुन्छ। त्यसले गर्दा उहाँहरू पनि एकदम ठुलो हिस्सा हो यो ब्रेभको। यस्तो बेलामा उहाँ अहिले जब एन्ड फ्यामिली सर्भिसमा कल गरेर पर्खिनु भनेको 3 घन्टा 4 घन्टा कल गरेर पर्खिनुपर्छ, त्यति बेला पनि रेस्पोन्स हुँदैन। एकदम गाह्रो छ, किनभने कल भोल्युम एकदम हाई छ त्यहाँ। अनएम्प्लोइमेन्टको त्यस्तै छ। यो बखतमा उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। अनएम्प्लोइमेन्ट, जब एन्ड फ्यामिली सर्भिस रिलेटेड कुनै पनि हामी पनि सहयोग गर्छौँ। ब्रेभ मार्फत हामी सहयोग गर्छौँ। परमानन्द बास्कोतोला हुनुहुन्छ, उहाँले यो फिल्डमा काम गर्नुहुन्छ। अहिले उहाँले हेल्प गरिरहनु भएको छ। मौकामा आएको परिवारलाई मैले हेल्प गरिरहेको छु। मेरो काम के हो, अरूको काम के हो भन्ने अहिले छोडेर कसरी हुन्छ हाम्रो समाजमा अप्ठ्यारो परेकालाई सहयोग गरौँ भन्ने मात्रै हो एउटा विकल्प। अनि अहिले जसले फुड स्ट्याम्पहरू एप्लाई गर्नुभएको छ उहाँहरूले मन्थली पुरा फुड स्ट्याम्प पाउनुहुन्छ। एप्लाई गरेको यदि 15 तारिक 18 तारिक नै एप्लाई गर्नुभयो भने पनि 1 तारिकदेखिकै फुड स्ट्याम्प पाउनुहुन्छ। त्यो जब एन्ड फ्यामिली सर्भिसले त्यो उपलब्ध गराएको छ र एकदमै चाँडो छिट्टो प्रोसेस पनि हुन्छ केस। र कुनै पनि हेमिल्टन काउन्टीको केसहरू छ भने म फलोअप गरिदिन सक्छु। यो ब्रेभ मार्फत हामी गरिरहेका छौँ। त्यो जानकारी गराउँ। एउटा अर्को थप्न खोजेँ जुन अहिले हाम्रो उसमा नभएको चाहिँ के हो भने हामीले यो ब्रेभ मार्फत के सहयोग गरेका छौँ भने हाम्रो अधिकांश हाम्रो 60-70% हाम्रो अभिभावकहरू इङ्ग्लिस बोल्नुहुन्न, नेपाली बोल्नुहुन्छ। उहाँहरूलाई सिम्टमै देखियो, खोकी लाग्यो, ज्वरो आएको छ, ठक्क कल गरेर उहाँहरूले आफ्नो डाक्टरलाई कल गर्न सक्नुहुन्न हो। यो परिवारलाई चाहिँ एकदमै सहयोग पुगोस् भनेर हामी नेपाली नै छौँ। यो हाम्रो हेल्पलाइन नम्बर 5133779328 र अर्को नम्बर छ 513358579888। यो नम्बरमा कल गर्दाखेरि हामी नै रिसिभ गर्छौँ। हामी नेपाली बोल्छौँ। हामी नेपाली नर्स मार्फत भए ठाउँ पुर्याउँछौँ। नर्सहरूले उहाँलाई स्क्रिन गर्नुहुन्छ। नर्स पछाडि डक्टरकामा पनि नेपाली डक्टर नै बोल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै कठिनाइ नआओस्। यही कठिनाइ हुन्छ, इङ्ग्लिसको समस्या हुँदैन। हामीले यो ब्रेभको चाहिँ यही बेलामा सुरुवात गरेका हौँ। त्यसले गर्दाखेरि एकदम हामी सहयोग मात्रै दिनुहोस् होइन, हामीबाट सहयोग पनि लिनुहोस्। एकदम सहयोग लिन नहिचकिचन आउनुहोस्। यो धनी गरिब ठुलो सानो यो रोगले कोही भन्दैन। तपाईँले आज मलाई त चाहिँदैन भन्ने कुरा होइन। 14 दिनसम्म तपाईँ घरबाट बाहिर निस्किनुहुन्न भने तपाईँलाई अवश्य चाहिन्छ। तपाईँले सबै 14 दिन पुग्ने सागसब्जी इतिश्रित घरमा नहुन सक्छ। त्यति बेला चाहिँ मैले किन माग्ने र मसँग पैसा प्रशस्त छ यो नभन्नुहोस्। हामीसँग सबै हामी एउटै हौँ। छानाबाट आएको मान्छे यही अप्ठ्यारो पर्छ भनेर हामीले यो अभियान गरेका हौँ। त्यसले गर्दाखेरि नहिचकिचाउनुहोस्। पनि पोजिटिभ टेस्ट भएको थियो, उहाँ पनि आइसियुमा गएर बस्नुभयो। त्यसले गर्दाखेरि यहाँ जसलाई पनि भेट्न सक्छ, जो हामी नजिकमा आयौँ त्यसलाई भेट्न सक्छ। हाम्रो एकदमै फाइदा लिनुहोस् हामीबाट, त्यो भन्न चाहन्छु। अरू मैले कभर गरेँ होला लगभग। म ब्याक टु मेरो स्क्रिनमा जान चाहन्छु। धेरै मित्रहरू हामीलाई हेरिराख्नु भएको छ। यतिखेर 72 जना मित्रहरू हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई एकमुष्ट कार्यक्रममा स्वागत छ। यतिखेर हामी एनके ब्रदर्स पेज, ब्रदर्स प्रोडक्सन पेज र इन्टरटेनमेन्ट 123 पेजबाट फेसबुक लाइभ गइरहेका छौँ। मैले यतिखेर एनके ब्रदर्स पेज मात्र मोनिटर गरिरहेको छु। मलाई धेरै मित्र हेरिराख्नु भएको छ। अहिले तारा दाईले पनि मेन्सन गर्नुभएको थियो, करण पौडेलजी हुनुहुन्छ हेमिल्टन काउन्टीमा जब एन्ड फ्यामिली सर्भिसमा। उहाँ त्यहाँ भएर जुन एप्लाई गरिन्छ फुड स्ट्याम्प्सहरू, यसको प्रश्नहरू उहाँलाई सोद्धा उहाँले सहयोग गरिराख्नु भएको छ भन्नुहुन्छ। करण प्रभ भन्नुहुन्छ गाइस आई साइन्ड अप अलरेडी फर भलन्टियर वाट एभर यी गाइस भन्नुहुन्छ। पक्कै पनि तपाईँ यदि यो समाजमा सहयोग गर्न चाहनुहुन्छ भने कृपया कल गर्नुहोला, आवश्यक परेको सहयोग गर्नुहोला। हामी सबै मिलेर यो ब्रेभलाई सक्षम बनाउनुपर्छ। हेर्नुहोस् सरु भण्डारी ब्रेभ प्रोजेक्ट एट एप स्टोर प्लिज साइन अप फर भलन्टियर भन्नुहुन्छ। उहाँले इन्फर्मेसन दिनुभएको छ, एप स्टोर छ ब्रेभ प्रोजेक्टको, त्यसमा साइन अप गर्नुहोला भलन्टियरको लागि। गुड इन्फर्मेसन सेयर गर्नुभएको छ। शिव गौतम लेख्नुहुन्छ थ्याङ्क यू अल फर मच निडेड इन्फर्मेसन्स। नरेश गौतम एनके ब्रदर्स थ्याङ्क यू फर मेकिङ दिस ह्यापन। यु गाइस आर इन्टरग्रल पार्ट अफ आवर कम्युनिटी भन्नुहुन्छ। थ्याङ्क यू सो मच। धेरै मित्र हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यदि तपाईँले यतिखेर हामीलाई 80 जना मित्र हेरिराख्नु भएको छ, यदि तपाईँले कमेन्ट्स ब्रदर्स प्रोडक्सनको पेजमा लेख्नुभयो भने मैले देखेको छैन, मलाई माफ गर्नुहोला। विष्णु खरेलजी एनके ब्रदर्स सल्युट फर टेकिङ यो टाइम टु इन्ट्रोड्युस आवर ब्रेभ भन्नुहुन्छ। पक्कै पनि एउटा हाम्रो प्रयास हो, हामी सबै मिलेर गर्नुपर्छ। हेर्नुहोस् म बारम्बार भनिरहेको छु, यो बेलामा कसैको घरमा चुलो बल्दैन,
कसैको घरमा चुलो जल्दैन र तपाईँको खल्तीमा मात्र 1 रुपियाँ एक्स्ट्रा छ भने तपाईँलाई पाप पनि लाग्छ। हेर्नुहोस्, म नहिचकिचाइकन भन्छु, कोही भोकमारीले कोही भोकै मर्छ र यदि तपाईँसँग अलिकति केही उब्रिन्छ भने बाँड्नुपर्छ। हामीले हाम्रो संस्कारमै छ र बाँड्नुपर्छ। र ब्रेभले राम्रो अभियान सुरु गर्नुभएको छ। हेर्नुहोस्, अभियान एउटाले सुरु गर्ने हो तर यसलाई सफल सबै मिलेर पार्ने हो। पक्कै पनि यो अभियानमा अघि मैले उद्घोष गरेको छु, उहाँहरूसँग मैले गफ गरेको छु, उहाँहरूले भन्नुभएको छ यदि तपाईँलाई सिम्टम्सहरू देखिएको छ भने हामीले यो स्क्रिनमा पनि राखेका छौँ, फोन नम्बर राखिएको छ, यसमा फोन गर्नुहोस् र कल गर्नुहोस्, मलाई यस्तो सिम्टम छ भनेर। तपाईँ यदि नेपाली मात्र बोल्नुहुन्छ भने पनि नेपाली बोल्ने नर्सहरू हुनुहुन्छ, स्क्रिन गर्नुहुन्छ, तपाईँ पोजिटिभ हुनुहुन्छ भने तपाईँ घरमा क्वारेन्टाइन गरेर 14 दिन बस्नुहुन्छ, तपाईँलाई चाहिने स्रोत साधनहरू उहाँहरूले उपलब्ध गराउनुहुन्छ। यो तपाईँ हामीले गरेको सहयोगले हाम्रै इष्टमित्र साथीहरूले सहयोग पाउनेछन्। आदरणीय मित्रहरू, तपाईँ हामीलाई हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई एकमुष्टमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र बारम्बार भनिरहेको छु, यदि तपाईँ अनइम्प्लोइड हुनुहुन्छ भने अनइम्प्लोइमेन्ट अप्लाई गर्नको निमित्त सहयोग गर्नुहुन्छ, फुड स्ट्याम्प अप्लाई गर्नको लागि, मेडिकेयर अप्लाई गर्नको लागि तपाईँ सहयोग गर्नुहुन्छ। धेरै मित्र लेखिराख्नु भएको छ, शङ्कर प्रसाद नेउपाने दैनिक लाइभ आउने प्रोग्राम हो यो भन्नुहुन्छ, साह्रै राम्रो लाग्यो भन्नुहुन्छ। आज मैले ब्रेभका भोलिन्टियर्सहरूलाई ल्याएर ब्रेभले के गर्दैछ, ब्रेभ किन खडा गरियो, कसले यसलाई सुरु गर्यो, तपाईँ कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कार्यक्रम लिएर आएको छु। म कहिले साङ्गीतिक कार्यक्रम, कहिले साहित्यिक कार्यक्रम लिएर आउँछु। आज विशेष कार्यक्रम लिएर आएको छु। जसको घरमा चुलो बलेको छैन, जो अभावमा हुनुहुन्छ, उहाँलाई हामीले सहयोग गर्नुपर्छ। माध्यम के त सहयोग गर्ने? हामीसँग अलरेडी एक अभियान छ ब्रेभ, जुन भुटनिस रेस्पोन्स एसिस्टेन्ट भोलिन्टियर एफोर्ट भन्ने अभियान छ। यो अभियान सुरु कसैले गर्नुभयो भने यसलाई सफल हामी सबैले बनाउनुपर्छ। म बारम्बार उद्घोष गरिरहन्छु। यदि मैले कडक बोल्दा तपाईँलाई दुख्छ भने दुखोस्, यो समय यस्तै छ, हामीले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, म बारम्बार भनिरहन्छु, यो हाम्रो गाँसबाट अलिकति उबारेर कसैलाई सहयोग गर्दा कसैको ज्यान बच्छ, कसैको घरमा चुलो बल्छ भने त्यो महान कार्य हो। हेर्नुहोस्, हामीले संस्कारमा सिकेको छौँ, हामीले सहयोग गर्नुपर्छ। तपाईँ ब्रेभको गोफन्ड पेजमा गएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँ यदि ग्रोसरी सप्लाईहरू सहयोग गर्न चाहनुहुन्छ, ह्यान्ड सेनिटाइजर, मास्कहरू सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि ब्रेभमा कल गर्नुहोस्, उहाँहरूलाई भन्नुहोस् म यस्तो सहयोग गर्न चाहन्छु मेरो समाजको लागि। हेर्नुहोस्, तपाईँले समाजको लागि गर्नुहोस्। तपाईँका छोरीचेलीहरूले, भाइ बहिनीहरूले सिक्नेछन्। यो सिकाउने समय पनि हो। अहिले कोरोना भाइरसले हामीलाई यति तनावग्रस्त बनाएको छ, त हाम्रो समाज एकजुट भएर माथि उठ्नुपर्छ भन्ने हो। जसरी नेपालमा भूकम्प जाँदा धेरै सहयोगी मनहरूले सहयोग गरेर नेपाललाई फेरि खडा गरे, त्यसरी नै हामी यो ब्रेभले एउटा अभियान ल्याएको छ, हामी सम्पूर्णले सहयोग गर्नुपर्छ। आदरणीय मित्रहरू, र मैले धेरै भलाकुसारी गरेँ। ब्रेभका 2 जना भोलिन्टियर आउनुभएको छ आज यस स्क्रिनमा। हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। हामी यसलाई अर्को हप्ता अथवा केही दिनमा फेरि फलो गर्नेछौँ। के हुँदैछ, कस्तो सहयोगको आवश्यक छ, तपाईँका कानसम्म पुर्याइरहनेछौँ। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। फेरि पनि यदि तपाईँ सङ्घ संस्थामा हुनुहुन्छ, कुनै बिजनेसमा हुनुहुन्छ र ह्यान्ड सेनिटाइजर, ग्लोभ्सहरू, मास्कहरू दिइराख्नु भएको छ भने ब्रेभलाई पनि सम्झनुहोस्। ती सङ्क्रमित व्यक्तिहरू को छन् उहाँहरूलाई थाहा छ, यो गोपनीय कुरा हो। र उहाँहरूले त्यो सङ्क्रमित व्यक्तिहरूका घरसम्म पुर्याउन सहयोग गर्नुहुन्छ। त्यो सङ्क्रमित भएको व्यक्ति, क्वारेन्टाइनको व्यक्ति तपाईँ समक्ष ह्यान्ड सेनिटाइजर लिन आउनु नपरोस्, त्यो त गलत प्रथा हुन्छ। हेर्नुहोस्, तपाईँले यो पनि सम्झिनुहोस्, ब्रेभले सहयोग गरिरहेको छ भने यही अभियानमा हामी सबै मिलेर लागि पर्नुपर्छ। म गेस्टतर्फ गएँ। आदरणीय दाइ तारा दाहाल र मुना बहिनी, तपाईँहरूलाई धेरै धन्यवाद। एउटा अभियान ल्याउनु भएको छ, हामी सबै मिलेर यो अभियानलाई सक्षम बनाउनेछौँ। तपाईँको सेवामा जुन कदम अगाडि बढाइराख्नु भएको छ, यो कदम रोकिनु हुँदैन। तपाईँलाई हैसेमा हैसे गर्न पछाडि धेरै मित्रहरू हुनुहुन्छ। धेरै मित्रहरूले स्वयंसेवाको लागि पनि साइनअप गर्नुहुनेछ एपमा गएर। धेरै सहयोगहरू ब्रेभतिर आउनेछ र जसले यसलाई इनिसिएट गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद। जाँदै तारा दाइ, तपाईँ सम्पूर्ण यस कार्यक्रम हेर्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक श्रोता, हाम्रो यहाँ एनके ब्रदर्सलाई पनि एकदमै धन्यवाद। आज हामीलाई यहाँ ल्याइदिनु भयो, यो प्लेटफर्म दिनुभयो र हामीहरूले चाहिँ अलिकति आफ्नो अभियान प्रकाश पार्ने मौका पायौँ र यो सबै जनमानसमा पुगोस् भन्ने हो। अब यो अहिलेसम्म हामीहरूलाई जुन यो स्थानसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्णलाई हाम्रो एकदम एकमुष्ट धन्यवाद। विशेष गरेर त हाम्रो 10 जना भन्दा बढी
मा काम गर्ने उहाँहरू आइटी नभनेर चाहिँ सफ्टवेयर इन्जिनियर हो भन्न रुचाउनुहुन्छ। पिट्सबर्ग कोलम्बस एरियाबाट हुनुहुन्छ होइन। हाम्रै भुटनिज भाइ बहिनीहरू यति ठुलो प्रगति उहाँहरूले गर्नुभएको छ। उहाँहरूले यति सरल बनाइदिनु भएको छ। एप डेभलप गर्नुभएको छ। ब्रेभको आफ्नै एप छ। मैले गर्ने चिज रिसोर्सको टिमले देख्दैन, रिसोर्सको टिमले गर्ने चिज नर्सले देख्दैन। स्क्रिनिङ छुट्टै हुन्छ। हिप्पा पोलिसी छ। हामी कुनै पनि पेसेन्टको अथवा कुनै पनि मान्छेको चाहिँ हामी बाहिर लाँदैनौँ, हामीबाट बाहिर हुँदैन। स्क्रिनिङ गर्दा उहाँहरूको इन्फर्मेसन भनौँ, पर्सनल इन्फर्मेसनहरू, त्यसले गर्दाखेरि त्यो हिप्पामा रहेर नर्सहरूले स्क्रिनिङ गर्नुहुन्छ। त्यत्रो यस्तो सुलभ बनाइदिने जुन हामीहरूलाई चाहिँ आइटीको यो टेक्नोलोजी, नयाँ टेक्नोलोजीमा अहिले एप डेभलप गरिदिनु भएको छ, त्यो सफ्टवेयर टिमलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो नर्सेसहरू अहोरात्र उहाँहरू खटिरहनु भएको छ। बिचरा दिनभरि काममा जानुहुन्छ, बेलुका 11 बजी हामीले कल गर्दाखेरि पनि उहाँहरू स्क्रिनिङ गरिदिनुहुन्छ। डाक्टर दामोदर पौडेल र सन्जु महतो जुन उहाँहरूले पनि को कहाँबाट, को भुटानी, को नेपाली, को केही नभनिकन उहाँहरूले अर्को ठाउँमा रहेर पनि यहाँ स्क्रिनिङ गरिदिरहनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। र विशेष धन्यवाद जसले हामीहरूलाई कन्ट्रिब्युसन गर्नुभयो, अझै कन्ट्रिब्युसन गरिरहनु भएको छ, उहाँहरूलाई एकदम विशेष धन्यवाद। ग्रोसरी स्टोर, सिन्सिनाटीका ग्रोसरी स्टोरहरूले जसले हामीलाई सपोर्ट गर्नुभएको छ, जो रिकभर भएर फेरि ब्याक आएर पनि हामीहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद। र आउनुहोस् तपाईँ हामी एकजुट भएर गरौँ। यो मैले पनि जानेको कुरा होइन, मुना मैले पनि जानेको कुरा होइन, ब्रेभ टिमले पनि जानेको कुरा होइन। केही पर्छ कि भनेर हामीले एउटा अभियान थालेका मात्रै हौँ। यसमा एउटा इँटा अर्को इँटा थप्ने काम गरौँ सबै मिलेर। र हामी त दुईजना आज पात्र मात्रै हौँ। हाम्रो एकदमै ब्याकमा काम गर्ने हाम्रो रिसोर्समा हुनुहुन्छ, ड्राइभरहरू हुनुहुन्छ होइन, ड्राइभ गरेर जाने डिस्प्याच टोली हुनुहुन्छ। सबैलाई एकदम एकमुष्ट धन्यवाद। र सम्पूर्ण हेर्ने दर्शक श्रोताहरूमा हाम्रो एकदमै धन्यवाद। र एनके ब्रदर्सलाई म मुना बहिनीतिर जानुभन्दा अगाडि अलिकति म कमेन्ट्स पढ्न चाहन्छु। मैले यता मेरो कम्प्युटरमा ब्रदर्स प्रोडक्सनको पेजमा लीला कुइकेलजी लेख्नुहुन्छ, हेल्दी होम केयरका सिइओ हुनुहुन्छ। र अघि तारा दाईले उद्घोष पनि गर्नुभएको छ। तारा दाई त्यहाँ हेल्दी होम केयरमा एचआर म्यानेजर हुनुहुन्छ र उहाँलाई समय उपलब्ध गराउनु भएको छ लीला कुइकेलजीले, ताकि तारा दाईले आफ्नो समय, आफ्नो अफिसको समयमा धेरै मित्रहरूलाई सहयोग गर्न सकुन् भनेर। ग्रेट जब ब्रदर प्रोडक्सन टु सपोर्ट ब्रेभ, इट्स गिभ मच मोटिभेसन टु आवर ग्रेट भलन्टियर्स भन्नुहुन्छ। पक्कै पनि यो एउटा हाम्रो पहल हो दाई, थ्याङ्क यू सो मच। तपाईँले पनि आफ्नो ठाउँबाट धेरै ठुलो सहयोग गरिराख्नु भएको छ। यसै गरेर विष्णु खरेलजी भन्नुहुन्छ, आई हेभ क्रिएटेड गो फन्ड पेज अन बिहाफ अफ माई बर्थडे विच इज टुमोरो। तपाईँलाई अग्रिम जन्मदिनको शुभकामना। अल द फन्ड्स विल गो टु ब्रेभ सिन्सिनाटी, सो इफ एनी अफ माई कम्युनिटी मेम्बर्स नो मी, आई एम ह्याप्पी टु टेक डलर एन्ड गिफ्ट टु ब्रेभ भन्नुहुन्छ। पक्कै पनि राम्रो अभियान सुरु गर्नुभएको छ। हरेक ठाउँबाट हरेक व्यक्तिले सहयोग गरिराख्नु भएको छ। विष्णु खरेलजी एउटा राम्रो रियल्टर हुनुहुन्छ। तपाईँको धेरै क्लाइन्ट्सहरू हुनुहुन्छ, धेरै मिडिया छ। तपाईँ पठाउनुहोस् सहयोग। विष्णुजीको बर्थडेमा डोनेट गर्नुहोस्, उहाँले त्यो ब्रेभलाई डोनेट गर्नुहुन्छ। हरेक तरिकाबाट सहयोग त्यसरी जानेछ। यसै गरेर नारायण चरण कोइराला अस्ट्रेलियाबाट हुनुहुन्छ, अति उत्तम कार्यक्रम भन्नुहुन्छ। थ्याङ्क यू सो मच। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, धेरै मित्र, तपाईँ सम्पूर्णलाई स्वागत छ। टिका आचार्य दाई हेर्दै हुनुहुन्छ, तपाईँलाई स्वागत छ दाई। लीला शर्मा हेर्दै हुनुहुन्छ, विशेष धन्यवाद। तारा दाहाल सर भन्नुहुन्छ, नारायण चरण कोइराला धेरै धन्यवाद। मामाजी हुनुहुन्छ, राजन छेत्री सल्युट ब्रेभ फर यो ग्रेट वर्क भन्नुहुन्छ। तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ राजनजी, तपाईँलाई पनि धेरै धन्यवाद। राजन छेत्री वान थ्याङ्क्स कर्ण दाई पर्सनली हु इज हेल्पिङ टु आवर कम्युनिटी पिपल्स क्वेसन्स अबाउट मेडिकेड फुड स्ट्याम्प्स एक्सेट्रा भन्नुहुन्छ। पक्कै पनि धेरै ठुलो सहयोग भएको छ त्यो क्षेत्रबाट। तपाईँ सम्पूर्ण कार्यक्रम हेरिरहनु भएको छ, तपाईँलाई म एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म मुना बहिनीतर्फ जान्छु। बहिनी, कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। एउटा युवा अवस्थामा तपाईँ एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, समाजमा सेवा गर्न लाग्नु भएको छ। तपाईँको कामप्रति एकदमै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र जाँदै यस कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक श्रोता महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू दाई। फेरि पनि फर्स्टमा त म हजुरहरूलाई एनके ब्रदर्सलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई यहाँ बोलाइमा भन्न 2 शब्द राख्न दिनुभयो। त्यसका साथसाथै आज यो प्रोग्राम हेरिरहनु हुने सम्पूर्णहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि अघि तारा दाईले अलरेडी सबै कुरा भनिसक्नुभयो र पनि म भलन्टियर्सहरू
जति पनि हुनुहुन्छ चाहन्छु, किनभने उहाँहरू बिना यो ब्रेभ प्रोजेक्ट म र तारा दाईले मात्रै गर्ने काम होइन। यो ब्रेभ भनेको हामीसँग नर्स ग्रुपमा हुनुहुन्छ, ब्रेभ ग्राउन्ड, ब्रेभ रिसोर्सेस, डिस्प्याचमा सबैजना हुनुहुन्छ। उहाँहरू बिना यो ब्रेभ प्रोजेक्ट कहिले पनि पुरा हुँदैन। त्यही भएर धेरै धेरै मुरी धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो डाक्टर दामोदर र डाक्टर सन्जु महतोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले अघि तारा दाईले भने जस्तै नेपाली भुटानी नभनिकन निस्वार्थ रूपमा भोलिन्टियर रूपमा हामी पुऱ्याएर हाम्रो सफ्टवेयर इन्जिनियर भाइ दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो एप हामीलाई डेभलप गरिदिएर एकदमै सजिलो भएको छ। सुरुमा चाहिँ हामीले एक्सेलमा सबै कुराहरू इन्फर्मेसनहरू राख्ने गर्थ्यौँ, तर जबदेखि उहाँहरूले एप बनाइदिनु भयो हामीलाई धेरै इजी भएको छ यो काम गर्नको लागि। अनि लास्टमा फेरि पनि भन्न चाहन्छु कि हजुरहरू यदि अब कोभिडमा एक्सपोज हुनुभएको छ या फिर सिम्टम्स एपियर भएको छ भने प्लिज नहिचकिचाइकन हामीलाई कन्ट्याक्ट गर्नु होला। हजुरहरूको इन्फर्मेसन हामी प्राइभेट राख्नेछौँ। हिपा पोलिसी अनुसार आफ्नो इन्फर्मेसन राख्नुहुन्छ हस्पिटलमा, त्यसरी नै हाम्रो इन्फर्मेसन त्यसरी नै राख्नेछौँ। हाम्रो नर्सेसहरूलाई हाम्रो डक्टरले एकदमै धेरै राम्ररी ट्रेनिङ गराउनु भएको छ, कसरी स्क्रिनिङ गर्ने, कसरी इन्फर्मेसन प्राइभेट राख्ने भनेर। प्लिज नडराउनु होला, नलुकाउनु होला। यो बिरामी भनेको एकदमै अब घरमै बसी बसी पनि जाति हुने बिरामी हो, तर अब सिम्टम्स एपियर भएको छ भने हामीलाई धेरै मेन्टल्ली पनि प्रब्लम हुनसक्छ, किनभने हामी नेपालीमा धेरै छिटो आत्तिने बानी छ नि त। अनि यदि हजुरहरूले अब नर्सेसहरूसँग एक दुई शब्द बोल्नुभयो भने पनि एकदमै ढुक्क हुनेछ। प्लिज कल गर्नु होला, हामी यहाँ हजुरहरूको लागि छौँ। अनि फेरि पनि धन्यवाद हजुरलाई आज हामीलाई यहाँ बोलाउनु भएकोमा। कार्यक्रमबाट ओजेल हुनुभन्दा अगाडि अलिकति एक दुईवटा प्रश्न धेरै मित्रहरूले सोध्नु भएको छ। म तारा दाईलाई प्रश्न राख्न चाहन्छु। तपाईँको अडियो अलिक क्लियर सुने जस्तो लाग्दैछ, बहिनीको अडियो अलिकति ब्रेक हुँदैछ। तारा दाई, एउटा प्रश्न छ, एकदमै सुन्दर प्रश्न छ। शान्ति अधिकारीजीले सोध्नुहुन्छ, यो ब्रेभको दायरा कति फराकिलो छ भन्नुहुन्छ। सम्भवतः मलाई लाग्छ यो कोलम्बसबाट सुरु गरियो, कोलम्बस आसपासमा सहयोग गर्नको निमित्त, र यो ब्रेभको अभियानलाई सिन्सिनेटीमा तपाईँ सम्पूर्ण मिलेर ल्याउनु भएको छ। सम्भवतः यो ब्रेभ सिन्सिनेटीले सिन्सिनेटी एरियामा सहयोग गर्छ मलाई जस्तो लाग्छ। र यसमा मेरो विचार भन्दा पनि यसको यथार्थ के हो दाइ? यो ब्रेभको दायरा कति फराकिलो छ? दायरा कुन हिसाबमा दायरा भन्नुभएको होइन? यो ओहायोभरि हो हाम्रो यो ब्रेभ प्रोजेक्ट चाहिँ। जुन ओहायोमा डक्टरहरू हुनुहुन्छ उहाँले चाहिँ रेफरल गर्न मिल्ने भएको हुनाले गर्दाखेरि चाहिँ ओहायोभरि छ। ओहायोको बावजुद अहिले नेसभिल टेनेसीमा पनि बहिनीहरूले काम गरिरहनु भएको छ। अनि नेसभिल टेन भने बिचरा बहिनी 5-6 जना बहिनीहरूले काम गर्नेमा सबै 18, 19, 20 वर्षको बहिनीहरू हुनुहुँदो रहेछ। अस्ति कुरा सुन्दाखेरि एकदमै त्यस्तो बहिनीहरूले, हाई स्कुलको बहिनीहरूले, भर्खर कलेज गएको बहिनीहरूले एकदम काम गरिरहनु भएको छ। त्यहाँ 20 परिवार 40 परिवार एकैचोटि एफेक्टेड हुनुभयो कोभिडबाट टेनेसीमा। अनि त्यस्तो बेलामा उहाँहरूले काम गर्नुभयो। त्यसले गर्दाखेरि यसको दायरा हामीले अब यही सिन्सिनाटीमा हेर्ने हो भने हामी जहाँ छौँ नेपाली ग्रेटर सिन्सिनाटी, हामी त्यही सबै ठाउँ हामी छौँ। हाम्रो भोलिन्टियर सबै ठाउँ हुनुहुन्छ र ओहायोभरि नै हो यो। पक्कै पनि यदि तपाईँलाई ब्रेभसँग केही प्रश्न छ भने तपाईँ सम्पर्क लाइन, यदि त उहाँहरूसँग प्रश्न छ भने हामीलाई यो हेल्पलाइनमा प्रश्नको लागि पनि कल गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कुनै प्रश्न छ भने हेल्पलाइनमा दिएको नम्बरमा कल गर्नुहोस्, प्रश्न सोध्नुहोस्। अर्को एउटा अन्तिम प्रश्न राख्न चाहन्छु दाइ। धेरै टाढा समुद्र पारी सिमाना पारीबाट छ मेरो मामाश्री हुनुहुन्छ, नारायण शरण कोइराला मामाजी हुनुहुन्छ। उहाँ मिठो प्रश्न सोध्नु भएको छ। हेर्नुहोस् त, हामी यति टाढा बसेर पनि म कसरी सहयोग गर्न सक्छु भन्नुभएको छ। हामी विदेशमा रहेका अथवा अस्ट्रेलियामा छु म, हामी कसरी सहयोग गर्न सक्छौँ भनिदिनुहोस् भन्नुभएको छ। हेर्नुहोस् त, यति सिमाना टाढाबाट पनि सोध्नुहुन्छ भने हामी त घर आँगनमा भएका हाम्रा दाजुभाइ इष्ट मित्र जति पनि साथीहरू हुनुहुन्छ सबै तत्पर भएर सहयोग गर्नुहुन्छ। तपाईँ के जवाफ दिन चाहनुहुन्छ? उहाँले कसरी सहयोग गर्न चाहनुहुन्छ? नारायणजी धेरै धेरै धन्यवाद। उहाँबाट हामीलाई हेरिरहनु भएको छ, उहाँबाट त्यस्तो मन राख्नुभयो, त्यहीँ पनि तपाईँहरूलाई प्रकोप होला, त्यहीँ पनि तपाईँहरू सहयोग गरिरहनु भएको छ होला। जहाँ भए पनि हामी एउटै हौँ, हामी एउटै नेपाली हाम्रोबाट आएको। त्यहाँ गर्दै हुनुहुन्छ भने त्यतै पनि गर्नुहोस्, र हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो ब्रेभ
को एउटा वेब पेज छ हामीले फेसबुकमा मेरो फेसबुकमा अहिले बुकबाट पनि त्यो छ त्यसबाट पनि गो फन्ड गर्न सकिन्छ अब टाढाबाट भनेको त्यही गो फन्ड मात्रै हो सक्नुहुन्छ यदि गर्न सक्दा र धेरै धेरै धन्यवाद उहाँबाट सम्झिनु भयो धेरै मित्रहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम हेरिराख्नु भएको छ लामो समयसम्म हामी गन्थन मन्थन गरिरहेका छौँ 70 जना मित्रहरू हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई एकमुष्ट रूपमा हामी धन्यवाद दिन चाहन्छौँ शान्ति अधिकारीजी भन्नुहुन्छ मैले क्षेत्रगत हिसाबले भनेको ठिकै छ उत्तर मिलेको छ धन्यवाद भन्नुहुन्छ पक्कै पनि सोध्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद धेरै मित्रहरू कार्यक्रम हेरिराख्नु भएको छ मैले बारम्बार भनिरहेको छु यो एउटा अभियान हो एउटा ब्रेभ एउटा अभियान हो कसैको चुलो जल्दैन र तपाईसँग अलिकति पैसा अलिकति सहयोग उब्रिन्छ भने सहयोग गर्नुहोस् हेर्नुहोस् सहयोग एउटा धर्म हो हाम्रो संस्कार संस्कृतिले हामीलाई सिकाएको छ यो ब्रेभ अभियान जसले सुरु गर्नुभयो तपाईँलाई अन्तर्हृदयबाट नि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र आजको यस कार्यक्रममा जोडिएर एउटा अभियान ब्रेभ अभियान सम्बन्धी कुराहरू राखिदिनु भयो तपाईँ द्वयलाई हृदयदेखि नै धेरै आभार व्यक्त गर्दै हामी कार्यक्रमबाट आजको बसाइको लागि ओझेल हुन चाहन्छौँ हवस् त धन्यवाद धन्यवाद